The Secrets of Life with Subhas Agam. पहले करे विचार, फिर करे आचार, फिर करे प्रचार। ल हेर्नु है, विचार आचार अनि प्रचार ल हेर्नु। विचार गर्नु पर्यो, हामीले कुनै राम्रो कुरा देखियो विचार गर्नु पर्यो, त्यसलाई लिनु पर्यो। आचार आफूले गरेर देखाउनु पर्यो अनि प्रचार गर्नु पर्यो। हाम्रा बच्चाहरूले सिके यसरी कसो भयो भने जब हामीले हाम्रो गुरुबाट केही कुरा सिक्यो, हाम्रो भक्ति शास्त्री हाम्रो क्लास चलिरहेको थियो, बुढाबुढीलाई भागम भाग थियो श्लोका सिक्नमा, किन इक्जाम दिनु छ। अनि श्लोका जब हामी सिक्न थाल्यो, हामीले जब चाहिँ बाथरुममा ब्रस गर्दा पनि मैले चाहिँ घरिघरि त्यो श्लोका पढ्थेँ। अनि फोन गर्दाखेरि पनि यो श्लोका सिक्यो बुढी, यो श्लोका सिक्यो, हाम्रो चाहिँ त्यो कुरा हुन्छ दिनमा काममा पनि यो श्लोका सिकेँ होइन। अनि मलाई यो श्लोकाको भोइस रेकर्डिङ पठाउ त, मसँग बुक छैन, गाडीमा गाडी चलाउँ सिक्छु। मतलब आफ्नो हर कार्यमा चाहिँ हामीले श्लोकाहरूलाई भगवत भक्तिलाई हालियो। त्यो देख्दाले त्यो बच्चाले त्यही देखिरहेछ नि। आजका बच्चाहरू घरमा किन जिद्दी हुन्छन्, किन झगडा हुन्छन्, बाबुआमाको झगडा देखेर, बाबुआमाको जिद्दी देखेर हामीले जति पनि जे पनि कार्य गर्छौँ त्यही बच्चाले सिक्ने हुन्। बच्चाहरू सीसीटीभी क्यामेरा हुन्, हेर्नु सीसीटीभी क्यामेरा हुन् बच्चाहरू भनेको। कस्तो राम्रो एकदम चाहिँ तिनीहरू चाहिँ निगरानी राखेका हुन्छन् कि के गरिरहेछ यो व्यक्तिले, यो बाउले के गरिरहेछ, यो आमाले के गरिरहेछ, यिनीहरूले के गरिरहेछन्। सीसीटीभी क्यामेरा गुरुकुललाई आफ्नो घरभित्र ल्याउने, मन्दिरलाई आफ्नो घरभित्र ल्याउने। समय छैन मन्दिर जाने, ठुल्ठुलो मन्दिरहरूमा ठुल्ठुलो पवित्र स्थानमा जाने ठाउँ, त्यो ठाउँलाई आफ्नो घरभित्र ल्याउनुहोस्। त्यो मैले एउटा श्लोका आजको दिनसम्म बच्चा यो पढेर सिकेर तिमी घोक्ने भाउ भनेर मैले सत्य बोलिरहेको छु। मैले आजसम्म मेरो बच्चालाई यो श्लोका सिकेर घोक्ने भाउ कन्ठस्थ पार भनेर भने होइन कि। बच्चाहरूले हामीले श्लोका प्र्याक्टिस गरेको सुन्दा सुन्दा हाम्रो दिमागमा नघुस्दै तिनीहरूको दिमागमा घुसेको हुन्छ। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेदायुत्सवः मामका पाण्डवश्चैव किम् अकुर्वत सञ्जयः कुलच्छाये प्रणश्यन्ति कुलधर्म सनातनः। भगवानको यस्तो कृपा, यति असीम कृपा छ। हामी मात्रै हाम्रो यो इन्द्रिय भौतिक इन्द्रियले भगवानको दिव्य दर्शन गर्न नसकेको मात्रै प्रभुजी। यस्तो छ भगवानको लीला अवतार, यस्तो छ, यति मतलब यति चमत्कार गर्नुहुन्छ, यति कृपा गर्नुहुन्छ, र पनि हामी कति मूर्ख छौँ, र पनि हामीले बुझ्न सकिन्न र दुःखलाई अँगालिन कोसिस गरिरहेका छौँ। कुरान पढ्ने एउटा मुस्लिमको बच्चाले सानैदेखि कुरानको बारेमा बताउन सक्छ, त्यसलाई त्यो लायक गराछ, हेरेको छ हो। त्यो बाबुआमाले त्यो वातावरण दिए, तिनीहरूलाई घरभित्रबाट त्यो प्रेसर दिए। हाम्रो गाउँ समाजमा हाम्रो कल्चरमा के छ भने बच्चाहरूलाई चाहिँ खालि हामीले खानेकुरा र उनीहरूको इन्द्रिय तृप्तिका इच्छाहरू चाहिँ हामीले पुरा गरिरहेछन्। भनिसके हामीले कि हेर्नु बच्चालाई खेलाउन नदिए एकछिनलाई रुन्छ। मैले देखेको के हाम्रो अहिलेको मोडर्न समयमा आमा बुवाले गर्ने बच्चाप्रतिको कन्ट्रिब्युसन भनेको के रे भन्दा लेटेस्ट मोबाइल किनिदिनु भनेको कन्ट्रिब्युसन, माया रे के राम्रो गाडी किनिदिनु भनेको कन्ट्रिब्युसन। यो भागवत गीतालाई 400 पनि पर्दैन नेपालमा। यति एउटा गीता लिएर आएर बच्चालाई पढाउन सक्दैन। जुन संस्कारमा ऊ हुर्केको छ, आफ्नो धर्मको बारेमा, आफ्नो रगतमा चाहिँ त्यो संस्कार जुन हिन्दुत्व सनातन धर्म जुन छ त्यो चाहिँ सिकाउँदैन बच्चालाई। हामीले धर्मलाई मानिन्छ तर धर्मको मानिन्न। हेर्नु न, धर्म हाम्रो धर्म हो थाहा छ, तर यो धर्मले के भनेको त हामीलाई, के सिकाह, के गर्न भनेको छ, के नगर्न भनेको छ, त्यो हामीले गरिन्न, धर्मको मानिएन। जब धर्मलाई मानेर धर्मको मानिन्न भने जस्तो अब नेपालको गभर्मेन्टलाई मान्ने, गभर्मेन्टले भनेको कामहरू नमान्ने। म मेरो शिक्षा गुरुबाटै म धेरै प्रभावित भएँ। उहाँको हाइएस्ट कम्पनीमा चाहिँ उहाँ एउटा प्रोडक्सन म्यानेजरको लेभलमा हुनुहुन्छ। उहाँको माताजी एउटा सबभन्दा बेस्ट चाहिँ एमिरेट्स फ्लाइट्सको चाहिँ उहाँ एउटा कन्ट्रोलर हुनुहुन्छ। उहाँको छोरा डक्टर हुनुहुन्छ, बुहारी डक्टर हुनुहुन्छ। उहाँलाई धन सम्पत्तिको भन्ने कुरा होइन। माता प्रभुजी एउटा लोकेसनमा छुट्टै फ्ल्याट लिनुभयो भने माताजीले एउटा लोकेसनमा छुट्टै फ्ल्याट लिनुभयो। फ्ल्याट पनि कामको कारणले गर्दाखेरि टाढा बस्नुपर्ने अवस्था, कामको कारणले गर्दा भने पनि उहाँहरू प्रचारको कारणले गर्दा विशेष गरी 2टा सिटी सम्हाल्नुहुन्छ उहाँहरूले प्रचारको लागि ताकि उहाँको ट्राभलिङ समय बचोस्
र त्यो टाइम त्यहाँको भक्तहरूलाई स्पेन्ड गर्न पाइयोस्। उता प्रभुजीले यता माताजीले, अनि विकेन्डमा चाहिँ दुवै प्रभुजी माताजी एक ठाउँमा भएर अनि यहाँको ग्रुपलाई त्यहाँको ग्रुपलाई सकेसम्म एक ठाउँमा जोइन गराउने यत्रो ठुलो प्रोग्राम उहाँहरूले अर्गनाइज गर्नुभएको छ। माताजीहरूले दुबईमा यत्रो ठुलो फ्ल्याट लिएर बस्नु, जुन फ्ल्याटमा चाहिँ 200-250 मान्छे चाहिँ आरामले अटाउन सक्ने फ्ल्याट लिनुभएको छ। यत्रो फ्ल्याट एउटा मान्छेलाई के आवश्यक छ ल भन्नुहोस्? यो कुनै स्वार्थको लागि होइन, कुनै नामको लागि होइन, खाली भगवानको सेवाको लागि। आज संसारमा हामीले एउटा कसैलाई प्रसन्न पार्नको लागि के गरिन्छ? 100वटा काम गर्नुभयो, 99% तपाईँले काम गर्दै गर्दै आउनुभयो, कति सालदेखि तपाईँले कसैलाई सेवा गर्दै आउनुभएको छ, ऊ खुसी छ। लास्टमा गएर तपाईँले एउटा गल्ती गर्नुभयो भने उसले त्यो सम्पूर्ण राम्रो काम जति बिर्सेर त्यो एउटा कुरामा दिमागमा राखेर तपाईँलाई दुश्मन मानेर बस्छ, हो कि नै? त्यो हुनाले हामीले गलत मान्छेको सेवा गर्नाले हामी दुःखमा परिन्छ। यदि हामीले त्यही सेवा फेरि भगवान्लाई गरियो भने हामी 50-100 करोडौँ जन्मसम्म हामीले पाप अधर्म गरेर पनि भगवान्ले हामीलाई स्वीकार्नुहुन्छ। हेर्नु भने सर्वस्य चाहम हृदय सन्निविष्टो मत्तम स्मृति ज्ञानम अपोहनम च वेदेश्च सर्वैर् रहमेव वेद्यो वेदान्त कृत्वेन विदेव चाहम। यसको आन्सर यहाँ छ, म प्रत्येक जीवको हृदयमा परमात्मा रूपमा विद्यमान छु। सबैको स्मृति विस्मृति मबाट हुन्छ। सम्पूर्ण वेदको सङ्कलनकर्ता मै हुँ। वेदबाट जान्ने योग्य मै छु। म नै वेदको सङ्कलनकर्ता हुँ। के चाहियो अब लाउनु? भगवान्ले त 15.15 भन्नुभएको छ, खोलेर हेर्नु भएको नि त। The Secrets of Life with Subhas Agam. आफूले गर्न सकेको आफूले सेवा सम्पूर्ण आफूले गर्ने सम्पूर्ण कार्यहरूलाई जब हामीले भगवान्को सेवामा लगाइन्छ हामी कर्म बन्धनबाट चाहिँ मुक्त भइन्छ। किनभने हाम्रो आजको जुन यो स्थिति छ, जुन हामीले चाहिँ पारिवारिक रूपमा कामको रूपमा कुनै पनि व्यवसायमा भनौँ कुनै पनि स्थितिमा हामीले विभिन्न किसिमका जुन परिस्थितिहरू फेस गर्न पर्यो नि, यो हाम्रो पूर्व जन्मको कर्मले हो। त्यसमा कसरी रियाक्सन दिने अहिले हामीलाई फरक पर्छ। यदि हामीले रियाक्सन फेरि तिनीहरूलाई त्यो रियाक्सन फेरि हामीले गलत रियाक्सन दियौँ भने फेरि हामी अर्को जन्ममा पनि फेरि त्यो रियाक्सन भोग्न फेरि अर्को जन्म लिनुपर्छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ सुन्नु है। पूर्वको जन्मको कारणले हामीलाई अहिलेको अवस्था प्राप्त भएको छ र यो अवस्थामा विभिन्न किसिमका समस्याहरू फेस गर्नुपर्छ। कसैलाई पतिबाट, कसैलाई पत्नीबाट, कसैलाई छोराछोरी बिग्रेर हिँडेर, कसैलाई बाबुआमाबाट, कसैलाई चाहिँ अडोस पडोस आफन्तजन, यो त्यो विभिन्न किसिमका परिस्थिति फेस गर्नुपर्छ। यो फेस गर्दा कसरी चाहिँ जस्तो युद्धमा चाहिँ अर्जुनको चाहिँ युद्धमा चाहिँ कुरुक्षेत्रमा चाहिँ दुर्योधनहरू जति पनि थिए नि, ती सबै चाहिँ विशेष सेवाको लागि आएका हुन्, त्यहाँ कार्यको लागि आएका हुन्, हामीलाई यो ज्ञान दिनको लागि त्यहाँ रोल निभाइरहेका छन्। वास्तवमा हुन् भगवत धामबाटै आएका हुन् सबै, जो दुश्मन छन्, जो दुर्योधन छ तिनी पनि। यस्तै गरी हाम्रो समाजमा पनि हाम्रो जीवनमा पनि कतिपय मानिसहरूले विभिन्न किसिमका रोल निभाइरहेका छन्। कसैले माया प्रेमपूर्वक रोल निभाइरहेका छन्, कसैले चाहिँ नराम्रो भावनाबाट रोल निभाइरहेका, तर रोल निभाइरहेका हुन्छन्। हामीले पनि कुनै रोल निभाइरहेका हुन्छौँ होइन। त्यही भएर हामीले पूर्वजन्मको कारणले गर्दा यो जुन परिस्थिति पाएका छौँ, यसको जुन परिस्थिति हाम्रो सामने जब आउँछ त्यसको प्रतिकार कसरी गर्ने यो कुरा हामीले सिक्न जरुरी छ। सुख आउँदा त हामी खुसी भइन्छ, आनन्द भइन्छ, ओहो राम्रो भयो। जब दुःख आउँछ, हे भगवान् मेरो जीवनमा यस्तो किन परिरहेछ, मलाई चाहिँ यस्तो कष्ट किन परिरहेछ, मसँग जो यस्तो किन भइरहेछ, मान्छेले भगवान्लाई दोष लाउँछन्, चिन्तित हुन्छन्। तर यो हामीले बुझ्नुपर्छ। यो कसरी बुझ्न सकिन्छ? यो कार्यक्रमबाट मात्र बुझ्न सकिँदैन। मैले एउटा हिन्ट मात्र दिएको। यो बुझ्नको लागि, वास्तविक आनन्द प्राप्त गर्नको लागि हामीले चाहिँ एउटा पहिलो किताब भनेको यो आत्मा साक्षात्कारको विज्ञान, श्रील प्रभुपादजीले लेख्नुभएको आत्मा साक्षात्कारको विज्ञान तपाईँहरूले हर कुनै पनि पूजा सामग्री बुटोलमा चाहिँ छ, श्रीकृष्ण पूजा सामग्री भनेर छ, त्यहाँ पनि तपाईँहरूले किन्न पाउनुहुनेछ। त्यो किताब पढ्नुहोस्, त्यसले चाहिँ आफ्नो आत्मा साक्षात्कार गराउँछ। त्यो किताबको सहाराले हामीले यो भगवद्गीतालाई बुझ्न सकिन्छ। र हामी विशेष एउटा छोटो पछि कुनै समय मिल्यो भने भगवद्गीतालाई कसरी बुझ्ने भन्ने एउटा क्लिप पनि बनाएर हालिदिउँला, ताकि किताब भगवद्गीता पढ्नुभन्दा पहिला त्यो किताब त्यो अलिकति सानो क्लिप हेऱ्यो भने ओके भगवद्गीता यहाँबाट आएको छ, यसरी सुरु भएको छ, यस्तो रहेछ भन्ने एउटा हामीले त्यो बनाउँला होइन। त्यो हुनाले अब मैले भन्न के चाहेँ भने यो जुन कर्म बन्धनमा हामी परिरहेछौँ गरिरहेछौँ, यो सबैबाट मुक्ति पाउनको लागि मतलब कर्म बन्धनमा फेरि अर्को जन्म लिन नपरोस्, फेरि कष्टकर जीवन भोग्न नपरोस्
भन्नको लागि हामीले चाहिँ आफ्नो सम्पूर्ण कार्यहरूलाई चाहिँ भगवानको सेवामा लगाउनुपर्छ। जस्तो इन्द्रियहरू छन्, इन्द्रियले भगवानको अर्चविग्रहको दर्शन गर्नुहोस्। हातहरू छन्, भगवानको मन्दिर सिँगार्नुहोस्, भगवानलाई फुल अफर गर्नुहोस्, चढाउनुहोस्। तपाईँको नाक छ, नाकले चाहिँ तपाईँको भगवानलाई चढाएको सुगन्धित फुलहरूको सुगन्ध लिनुहोस्, सेवा गर्नुहोस्। जिह्वा छ, जिह्वाले चाहिँ तपाईँले चाहिँ भगवानलाई चढाएको तुलसीपत दल हालेर चढाएको प्रसादलाई स्वीकार गर्नुहोस्, शुद्ध भयो। तपाईँको खुट्टाहरू छन्, खुट्टाहरूले तपाईँले चाहिँ मन्दिरको चाहिँ धर्मस्थानहरूको चाहिँ तपाईँले यात्रा गर्नुहोस्, भगवत धामहरूको चाहिँ यात्रा गर्नुहोस्, पवित्र धामहरूको यात्रा गर्नुहोस्। मुखले त भगवानको चाहिँ कीर्तन गरेर पनि कीर्तन पनि गरे, धेरै छ यहाँ। सम्पूर्ण शारीरिक आफ्नो जे व्यवसाय छ, जे सम्पत्ति छ, जे छ त्यसलाई चाहिँ भगवानको सेवामा लगाउनुहोस्। त्यो मतलब यस्तो होइन कि सम्पूर्ण सेवा चाहिँ भगवान मन्दिरमा डोनेट गर्नु, त्यो पनि होइन। सरल छ के भनेको, भगवानको सेवामा लगाउनु भन्नाले आफ्नो बच्चालाई भक्तिमय जीवन दिनुहोस्। तिनी पनि भगवानका भक्त हुन्, तिनको सेवा गर्नुहोस्, तिनलाई राम्रो एजुकेसन दिनुहोस्, तिनलाई राम्रो विद्या दिनुहोस्। यहाँ बच्चाको कुरा आउने बित्तिकै बच्चाको सम्झेँ। हजुर, तपाईँको बच्चाहरूको कहानी बडा रमाइलो रहेछ। तपाईँको बच्चाहरू आज चाहिँ संस्कृतमा चाहिँ अन्ताक्षरी खेल्छन्। यो चाहिँ सत्य नै हो। मलाई पनि अचम्म लाग्छ। हाम्रो बच्चाहरू अरू भक्तहरूको बिचमा जब रहे, तिनीहरूको गेम खेले कि होइन। तपाईँको बच्चा जन्मिने बेलामा पहिला सुरु गरौँ। पहिला जेठो छोरी कि छोरा? जेठो चाहिँ छोरो भयो। जेठो छोरो जन्मिने बेलामा माताजीले चाहिँ जन्माइसकेपछि नर्मल्ली हाम्रो समाजमा चाहिँ माछाको झोल खुवाउनु पर्ने, टन्न मासु खुवाउनु पर्ने त्यो खालको संस्कार छ, त्यो खालको हाम्रो चाहिँ चलन छ। अब त्यो शरीरलाई प्रोटिन चाहिन्छ, शरीरलाई चाहिँ बल चाहिन्छ भनेर चाहिँ मासु खुवाउने चलन छ। माताजीले बच्चालाई जन्म दिइसकेपछि माताजीलाई मासु खुवाइएन? बिल्कुलै नै, एकदमै चाहिँ खुवाइएन, जरुरतै छैन। किन खुवाइएन आजसम्म। दोस्रो बच्चा भयो, दोस्रो बच्चालाई पनि खुवाइएन? एकदमै जिरो। र माताजी टोटली स्वस्थ हुनुहुन्छ? एकदमै स्वस्थ। बच्चा पनि फेरि भगवानको कृपाले यति, तपाईँहरूले भिडियो फोटो त हेरिराख्नु भयो होला, देखेर हुन्छ। म फोटो देखाउँछु, यहाँ पनि हेल्थी पनि छन्, इन्टेलिजेन्ट पनि छन् होइन। यस्तो पनि छैन कि दुबईमा बसेको मतलब अलिकति हुन्छ नि भित्र बसेर अनि केही थाहा छैन भने बच्चाहरू यहाँ आयो भने पनि यो ठाउँमा पनि यही ठाउँमा बसे जस्तो एक्टिभ छन् भगवानको कृपाले। किन जब हामी भगवानको वास्तविक सेवा गरिन्छ नि, भगवानको सेवामा जब बच्चा लाग्यो भने तिनीहरूको बुद्धि एकदम चनाखो हुन्छ, एकदम तिनीहरू चाहिँ चाँडै नै ग्राब गर्छन् के। तिनीहरूको त्यसै चाहिँ गुरुकुल पनि गएका छैनन् ती बच्चाहरू होइन। सामान्य चाहिँ हजुरको गुरुका क्लासहरू चाहिँ जुम क्लासहरू एटेन्ड गरेका छन्। त्यतिको भरमा संस्कृतका श्लोकहरूमा चाहिँ अन्ताक्षरी गर्नको लागि त धेरै श्लोकहरूको कलेक्सन दिमागमा हुनुपर्छ। धेरै श्लोकहरू याद भयो भने नै अन्ताक्षरीको गेम खेल्न सकिन्छ। त्यो सम्भव भयो? कसरी सम्भव भयो भने हेर्नु, भनिन्छ के पहिला विचार फिर करे पहिले करे विचार फिर करे आचार फिर करे प्रचार। ल हेर्नु है, विचार आचार अनि प्रचार। ल हेर्नु, विचार गर्नु पर्यो, हामीले कुनै राम्रो कुरा देखियो विचार गर्नु पर्यो, त्यसलाई लिनु पर्यो। आचार आफूले गरेर देखाउनु पर्यो, अनि प्रचार गर्नु पर्यो। हाम्रा बच्चाहरूले सिके यसरी। कसो भयो भने जब हामीले हाम्रो गुरुबाट केही कुरा सिक्यो, हाम्रो भक्तिशास्त्री हाम्रो क्लास चलिरहेको थियो, बुढाबुढीलाई भाग थियो श्लोका सिक्नमा, किन इक्जाम दिनु छ। अनि श्लोका जब हामी सिक्न थाल्यो, हामीले जब चाहिँ बाथरुममा ब्रस गर्दा पनि मैले चाहिँ घरिघरि त्यो श्लोका पढ्थेँ। अनि फोन गर्दाखेरि पनि यो श्लोका सिक्यो बुढी, यो श्लोका सिक्यो, हाम्रो चाहिँ त्यो कुरा हुन्छ दिनमा काममा पनि यो श्लोका सिकेँ होइन। अनि मलाई यो श्लोकाको भोइस रेकर्डिङ पठाउ त, मसँग बुक छैन, गाडी चलाउँ सिक्छु। मतलब आफ्नो हर कार्यमा चाहिँ हामीले श्लोकाहरूलाई भगवत भक्तिलाई हालियो। त्यो देख्दाले त्यो बच्चाले त्यही देखिरहेछ नि। आजका बच्चाहरू घरमा किन जिद्दी हुन्छन्, किन झगडा हुन्छन्, बाबुआमाको झगडा देखेर, बाबुआमाको जिद्दी देखेर हामीले जति पनि जे पनि कार्य गर्छौँ त्यही बच्चाले सिक्ने हुन्। बच्चाहरू सिसिटिभी क्यामेरा हुन्, हेर्नु सिसिटिभी क्यामेरा हुन् बच्चाहरू भनेको। कस्तो राम्रो एकदम चाहिँ तिनीहरू चाहिँ निगरानी राखेका हुन्छन् कि के गरिरहेछ यो व्यक्तिले, यो बाउले के गरिरहेछ, यो आमाले के गरिरहेछ, यिनीहरूले के गरिरहेछन्। सिसिटिभी क्यामेरा, तिनीहरू सिसिटिभी क्यामेरा हुन्, पक्का सिसिटिभी क्यामेरा, केही फेल हुँदैन तिनीहरूको सिसिटिभी क्यामेरा। यस्तो मेमोरी हुन्छ तिनीहरूको कि त्यो कुरा ठक दिमागमा फिट गरिहाल्छन्। त्यो हुनाले हामीले घरभित्र अब कलियुगमा आफ्नो बच्चाहरूलाई गृहस्थ जीवनमा गोकुल उसमा पठाउनु आवश्यक पनि छैन क्या, गुरुकुलमा पठाउनु आवश्यक पनि छैन। गुरुकुललाई घरभित्र ल्याउनु पर्यो। आफ्नो घरभित्र गुरुकुल ल्याउनु। माताजीले भन्दै हुनुहुन्थ्यो। हजुर, मेरो वाइफले हिजो भन्दै थियो नि, गुरुकुललाई आफ्नो घरभित्र ल्याउने, मन्दिरलाई आफ्नो घरभित्र ल्याउने। समय छैन मन्दिर जाने, ठुल्ठुलो मन्दिरहरूमा ठुल्ठुलो पवित्र स्थानमा जान्छ भने त्यो ठाउँलाई आफ्नो घरभित्र ल्याउनुहोस्। हरे कृष्ण। हमले भगवत गीताको श्लोकहरू भन्नु जाँदैनौँ। धृतराष्ट्र उवाच
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेदायुत्सवः मामकः पाण्डवश्चैव किम् अकुर्वत सञ्जयः कुलच्छाये प्रणश्यन्ति कुलधर्म सनातनः धर्मे नष्टे कुलं कृत्स्नम् अधर्मो अभिभवति उत अधर्मो अभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः श्रीषु दुष्टासु वश्नेय जायते वल्लशङ्करः शङ्करो नरकायैव कुलज्ञानं कुलस्य च पतन्ति पितरो हि एषा लुप्तपिण्डोदकत्रयः सञ्जय उवाच तं तथा कृपयाविष्टम् अश्रुपूर्णाकुलेक्षणम् विषीदन्तमिदं वाक्यम् उवाच मधुसूदनः क्लैब्यमास्मघमापार्थ नैतयुपपद्यते शुद्धमिददाबल्यं ततो उत्तिष्ठ परन्तपः गुरुणा त्वाहिमानुभावान् श्रेयों भोक्तुं वैष्णवमपीह लोके हत्वा ते कर्मस्तु गुरुणिहैव भुञ्जीय भोगरुधिरप्रदीप्तं कार्पण्यदोषो महता स्वभावः विच्छामतो वां धर्मसम्मूढचित्तः यच्छेन सर्वे अहमेधमेधो वेदान्तकृते त्यो वातावरणले आफ्नो घर आज माताजीको यति धेरै कुरा भयो कि माताजीलाई पनि बोलाउनु पर्ने रहेछ इन्टरभ्यूको लागि भन्ने भयो। हजुर अनि त्यसरी चाहिँ बच्चाले त्यो देखि श्लोका हामीले श्लोका सिक्न पाएन उनीहरू बोलिसक्छन्। ओहो हरि बोल। घरभित्र के हाम्रो जुन प्र्याक्टिसलाई हेर्नु है जब हामी त्यो पढाइको सिलसिला राम्रो कुराको संस्कार घरमा भयो भने बच्चाले पनि राम्रो कुरा सिक्यो। मेरो बच्चालाई मैले यो श्लोका पढ बाबु भनेर आजसम्म भने हैन। ओहो अचम्मको कुरा मैले एउटा श्लोका आजको दिनसम्म बच्चा यो पढेर सिकेर तिमी घोक्ने भौ भनेर मैले सत्य बोलिरहेको छु। मैले आजसम्म मेरो बच्चालाई यो श्लोका सिकेर घोक्ने भौ कण्ठस्थ पार भनेर भने हैन के। बच्चाहरूले हामीले श्लोका प्र्याक्टिस गरेको सुन्दा हाम्रो दिमागमा नघुस्दै तिनीहरूको दिमागमा घुसेको हुन्छ। अब मैले भन्दैछु म अड्केछु न जायते मृत्यते वा कदाचिन अनि मैले भने के अरे न्यायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतम अहम पुरानो ए मतलब बच्चाहरूले थपिदिन्छन्। हरि बोल। अब अहिले यहाँ म बसेको भए मेरो बच्चाहरू यहाँ आसपासमा हुन्थ्यो नि मैले धेरै श्लोकाको रेफरेन्स दिन सक्थेँ किनभने मलाई तिनीहरूको सपोर्ट मिल्थ्यो। हो है त्यस्तो हुन्छ। हाम्रो बिहानमा शुक्रबारको दिन मैले बिहानमा चाहिँ नेपाली ग्रुपलाई अलिकति क्लास दिने गर्छु। मेरो श्रीमती मेरो बच्चाहरू आसपासमा हुन्छन् अनि रेफरेन्समा कुनै श्लोका निस्किँदा उनीहरूले सपोर्ट गर्छन् बाबा यो त्यो हुन्छ किनभने तिनीहरूको दिमाग नि यति शुद्ध हुन्छ नि यति सार्प हुन्छ नि ठ्याक्क समात्छन्। मैले सिकाएर सिकाएनन् त्यही भएर हामीले घरभित्र हामीले कस्तो परिस्थिति गराइन्छ। अहिले बच्चा छोरा कति वर्षको छोरी कति वर्षको? छोरो 9 जस्ट करस भयो र छोरी 8 करस भइन्। दुईवटा चाहिँ 2 र 3 मा पढ्छन् र दुबईमा चाहिँ भगवानको कृपाले उनीहरूलाई त्यस्तै वातावरण पर्छ। उनीहरूको स्कुलमा दुबई जस्तो स्कुलमा पनि उनीहरूलाई चाहिँ दिनमा एकचोटि भगवद्गीताको एउटा श्लोक पढ्ने अवसर प्राप्त हुन्छ। त्यस्तो स्कुल पनि छ एउटा एमएरेट्स नेसनल स्कुल भन्ने चाहिँ शिक्षा प्रेमीहरू हो यो कुरा सुन्नुस् त दुबई जस्तो देशमा श्लोक पढाइन्छ। बिल्कुल म स्कुलको नाम के हो भन्नुस् त? द एमएरेट्स नेसनल स्कुल हो। त्यो स्कुलमा भर्ना पाउन यति कठिन छ कि एकदमै गाह्रो छ। त्यहाँ अब हिन्दू बच्चा गयो भने हिन्दू श्लोक सिक्न पाइयो, सिख बच्चा गयो भने उसले सिख आफ्नो गुरु ग्रन्थ साहिबको पढ्न पाउँछ। सबैले आफ्नो आफ्नो धर्मको 1 श्लोका पर डे आज एउटा बच्चाले भोलि अर्को बच्चाले भन्न पाइयो। क्रिश्चियनको बच्चा गयो भने उसले बाइबल पढ्न पायो। बिल्कुल पायो। बिहानको पहिलो परेड भनेको तिनीले त्यस्तो गरे। राम्रो पो भयो त। हेर्नु त हरेकले आफ्नो धर्मको कुरा सिक्न पाउँछ भने के चाहियो त? आफ्नो धर्मको लागि प्रस्तुत गर्न पायो, त्यसको ट्रान्सलेसन पढ्न पायो, एउटा श्लोका त्यसको ट्रान्सलेसन पढ्न पायो। मेरो बच्चाले रोज पढ्छिन्। मेरो छोरीले जब जुन ट्युनमा पढिन् अरूले चाहिँ खर्र पढ्ने गर्थे पहिला मैले यसो विचार गरेर अनलाइन क्लास चलिरहेको थिएँ हेरिरहेको थिएँ मैले। अनि मेरो छोरीको नम्बर आयो। उसलाई चाहिँ श्लोका हेर्नु नै पर्दैन, अरू त हेरेर पढ्छन्। मेरो छोरीलाई पढेन, उसले चाहिँ यत्तिकै हेरिरहेको छ। टिचर पनि यसरी हेरिरहेको थियो कि त्यति बेला मलाई सुरुमा बच्चाहरू नयाँ जोइन भएको थियो स्कुलमा। अनि यसरी हेरिरहेको थियो कि केमा हेरेर पढिन् भनेर। अनि मेरो छोरीले चाहिँ सर र श्लोका भनिन् अनि ट्रान्सलेसन मात्र अनि
ट्रान्सलेसन बाई हिज डिभाइन ग्रेस एससी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी भनेर अनि उसले चाहिँ ट्रान्सलेसन पढिन् त्यहाँबाट अनि यस्तो आनन्द लाग्यो अनि त्यसपछि क्रिस्चियनको बच्चाले चाहिँ बाइबल पढे त्यसपछि पहिला चाहिँ मतलब मुस्लिमले हाम्रो मुस्लिम समाज सम्प्रदायका बच्चाले चाहिँ कुरान पढे त्यसपछि हिन्दूले पढे त्यसपछि क्रिस्चियनले पढे यसरी चाहिँ मतलब रोटेसन वाइज बच्चाहरू पनि यसरी पढे कमसेकम उनीहरूलाई यसको बोध त छ हाम्रो धर्म हाम्रो ज्ञान हाम्रो यो भगवत गीता कुरान यी सबै पवित्र हुन् के पवित्र ग्रन्थ हुन् भगवानकै क्रिएसन हो सबै कुरा त उनीहरूले यो कुरा सब बुझ्नलाई एकदम हाम्रो नेपालमा पनि यो सबै आवश्यक छ यो कुरा हामीले हाम्रो गाउँ समाजमा बच्चाहरूको कहानी सुनेर म यति आकर्षित भएँ कि यो कुरा सुनेर कि ती बच्चाहरूको दर्शन गर्ने मन भयो ती त झन् परम वैष्णव भए तिनी जन्मदेखि नै ती बच्चाहरू अहिले तपाईँको बच्चाहरू अब भन्दै हुनुहुन्थ्यो कि तपाईँले चाहिँ गेम पनि उनीहरूले कृष्ण भगवानसँग सम्बन्धित गेमहरू खेल्छन् हाम्रो भनेपछि यो अहिले स्कोनले चाहिँ एपहरू गेमहरू पनि तपाईँको चाहिँ त्यस्तै खालको पनि डिजाइन गरेको छ हजुर गेमहरू भन्नाले एप्सहरू त सायद आइसकेको छैन गेम्सहरूमा तर हाम्रो बच्चाहरूले जस्तो टिभी पनि हेर्छन् गेम पनि खेल्छन् इन्जोय पनि गर्छन् बाहिर हामी घुम्न पनि गइन्छ सबै कुरा गरिन्छ गृहस्थ जीवनमा भएपछि तिनीहरूलाई एक्टिभ बनाउनु आवश्यक छ हामी पार्क पनि गइन्छ बाहिर संसारलाई पनि चिनाउनु पनि पर्यो यस पार्क पनि गइन्छ खेल्न बेला बेलामा पब्जी पनि खेल्छन् पब्जी खेल्दैनन् यस्तै उनीहरूलाई त्यो मुडै छैन त्यो इच्छै छैन तिनीहरूलाई त्यस विषयमा चासो नै छैन थाहा छ होला किनभने घरमा बाउले खेलेन आमाले खेलेनन् अब त्यो बहिनीको लागि त बहिनीको दाइले खेले होइन अनि उसलाई के मतलब पब्जीको उनीहरूले हेर्ने भनेको टिभी हेऱ्यो भने कृष्ण कार्टुन हेर्छन् कृष्ण कार्टुन छ त कार्टुन हेर्नै छ कृष्णको हेर कथा हेर दिमागमा बस्छ जब उनीहरूले कृष्ण कार्टुन हेर्छन् कुनै यस्ता लीलाहरू हेर्छन् तिनीहरूलाई त्यसैमा आनन्द लाग्न थाल्छ अनि भगवानले उनीहरूको रक्षा गरिहाल्नुहुन्छ हेर्नु हामी जबसम्म हामीलाई दुःख पर्छ जबसम्म हामी चाहिँ भगवानको शरणमा गयौँ तबसम्म मात्रै हामीलाई कष्टकार जिन्दगी यो बिचमा एउटा कहानी सुनाउन मन लाग्यो मलाई हजुर भक्तको कहानी हो हजुर अमेरिकाको कि कुन देशको कहानी हो यो घरमा चाहिँ भक्त आमा बुवा हजुरहरू जस्तै हुनुहुँदो रहेछ हजुर आमा बुवाले छोरीलाई चाहिँ हजुर नरसिंहदेवको बारेमा बताउनु हुँदो रहेछ सबैको बारेमा बताए जस्तै नरसिंहदेव यस्तो हुनुहुन्छ उहाँ नर र सिंहको रूपमा हुनुहुन्छ उहाँ बलवान हुनुहुन्छ र तिमीलाई केही भयो भने नरसिंहदेवले तिमीलाई सुरक्षा दिनुहुन्छ भनेर चाहिँ सिकाइएको रहेछ त्यो बच्चालाई र एक दिन के भएछ भने बच्चा तल थिएन अरे घरको तल बुवा माथि छतमा थिए अरे स्कुलको बसको लागि प्रतीक्षा भइरहेको थियो के भइरहेको थियो अनि अचानक बच्चालाई चाहिँ अब बच्चा यतिकै बाटोमा खेल्दै थिइन् बाटोको नजिकै पुगिन् ड्याडलाई डर लाग्यो बच्चा बाटोमा पुग्यो भनेर त्यसपछि बुवा माथिबाट झर्दै थिए उताबाट ठुलो ट्रक आयो अरे त्यो ट्रकले बच्चालाई यस्तरी हिट गर्यो कि तपाईँको बच्चा त कमसेकम तपाईँको धेरै पर गएर चाहिँ पछारियो त्यसपछि यो रियल घटना र अब यस्तो डिप्रेसिङ यस्तो डरलाग्दो अवस्था आयो कि त्यसपछि दगुर्दै अब ड्याडी गएर चाहिँ बच्चालाई हेर्दा बच्चा त एकदम फिट एन्ड फाइन छ केही पनि भएको छैन बच्चालाई होइन अनि त्यसपछि वाउ यु आर फाइन बेबी भनेर अनि बच्चालाई समातेर गर्दाखेरि यस आई एम टोटली फाइन वाइ आर यु वरिड अबाउट मलाई केही पनि भएको छैन भन्छ अनि गाडीले हानेको तिमीलाई केही दुखेन केही भएन भन्दाखेरि त नो जब गाडी मेरो अगाडि अपियर भयो मैले अचानक चाहिँ नरसिंहदेवलाई देखेँ नरसिंहदेवलाई देखेँ एन्ड ही केम अनि उहाँले मलाई काखमा लिनुभयो अनि उहाँ र म सँगै उडेर आयौँ अनि यहाँ मलाई छोडिदिनु भयो हरि हरि कृष्ण वासुदेव गोविन्द त्यो बच्चाले त्यस्तो भनेको कुरा चाहिँ यो साँच्चै मैले कहानी सुनेको साँच्चै नै हो र यो इभन हामीले आफ्नो जीवनमा पनि धेरैचोटि महसुस गर्न पाइन्छ कि भगवानको यस्तो कृपा यति असीम कृपा छ हामी मात्रै हाम्रो यो इन्द्रिय भौतिक इन्द्रियले भगवानको दिव्य दर्शन गर्न नसकेको मात्रै प्रभुजी यस्तो छ भगवानको लीला अवतार यस्तो छ यति मतलब यति चमत्कार गर्नुहुन्छ यति कृपा गर्नुहुन्छ र पनि हामी कति मूर्ख छौँ र पनि हामीले बुझ्न सकिन्न र दुःखलाई अँगालिन कोसिस गरिरहेका छौँ जीवनमा भगवानको कृपा असीम कृपा छ प्रभुजी हामीले आफ्नै जीवनमा मैले मेरो आफ्नो जीवनमा यति नजिकबाट भगवानको चाहिँ आगमन मैले महसुस गरिरहेको छु हर भक्तले मैले मात्र होइन हर भक्तले गरिराख्नु छ तर त्यो चाहिँ सबैले बताउनु जरुरत छैन के सबैलाई भगवान हुनुहुन्छ देख्नु छैन होइन क्या त्यो अनि फेरि भगवान हाम्रो गुरुले भन्नुहुन्छ कि जहिले पनि त्यो
त्यस्तो उत्कृष्ट व्यक्ति मात्र त्यो उत्कृष्ट व्यक्तिले मात्र भगवानलाई चिन्न सक्दछ हैन। भगवानले भन्नुहुन्छ नि जन्म कर्म च मे दिव्यम, जन्म कर्म चाहिँ जसले चाहिँ मेरो जन्म र कर्मको दिव्य स्वभावलाई जानेको छ हैन, जसले बुझ्दछ उसले चाहिँ मेरो सनातन धर्मलाई प्राप्त गर्छ, मलाई प्राप्त गर्छ भनेर भनेको छ। भगवानको जन्म र कर्मको दिव्य स्वभावलाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ। हामीले आज यो सब ज्ञानबाट हामी धेरै टाढा छौँ, हामी धेरै वञ्चित छौँ, हाम्रो समाज वञ्चित छ यस ज्ञानबाट। त्यही भएर हामीले अब यो जुन भावना छ, हामीले जुन आनन्द जुन प्राप्त गरिरहेछ, मेरो पनि यही इच्छा छ कि कहिले कसरी कहाँबाट सुरु गर्ने हाम्रो समाजमा चाहिँ यो कृष्ण भावना मृतलाई चाहिँ यसरी चाहिँ कसरी फैलाउन सकिन्छ भन्ने मेरो पनि एउटा यो कोसिस रहिरहेको छ। म देखिरहेको छु कि तपाईँको फ्यामिलीमा तपाईँको त्यो बच्चाहरूले जुन संस्कार पाएको छ नि, त्यो देख्दा हुन्छ नि यति खुसी लागेर आउँछ कि आजको जेनेरेसनका बच्चाहरूको मानसिकता, आजको जेनेरेसनको बच्चाहरूको चाहिँ अवस्था, अनि ती बच्चाहरू चाहिँ जुन लाइफस्टाइलबाट गुज्रिरहेका छन्। मैले बिचमा चाहिँ काठमाडौँमा कलेजमा पढाएँ। कलेजमा मैले ब्याचलरलाई र +2लाई पढाएँ। पढाउने क्रममा +2मा पढ्न आएको बच्चाको मानसिक अवस्था, उसले स्कुलदेखि नै गलत सलत चलचित्रहरू हेरेको छ, पोर्नोग्राफीदेखि लिएर सबै खालको चिज हेरेको छ र यति धेरै मिडियाले उसको माइन्डलाई म्यानुपुलेट गरेको छ, यति धेरै मिडियाले उसलाई फिड गरेको छ, यति धेरै कुरा खुवाएको छ कि त्यो बच्चा +2सम्म आइपुग्दा, ब्याचलरसम्म आइपुग्दा ऊ यति धेरै यो मेटेरियलिस्टिक वर्ल्ड, मेटेरियलिस्टिक थिङ्किङ प्रोसेसबाट गुज्रेको छ कि उसमा अलिकति पनि देशप्रतिको उत्तरदायित्व पनि छैन, समाजप्रतिको उत्तरदायित्व पनि छैन। उसलाई देश र धर्मप्रति त कुरै नगरौँ, देश नै धर्मनिरपेक्ष, सोकल धर्मनिरपेक्ष भएको अवस्थामा र ती बच्चालाई उनीहरूको उद्देश्य भनेको के छ भने अमेरिका जानु छ एनी हाउ, अस्ट्रेलिया जानु छ एनी हाउ। उनीहरूलाई न माटोको माया छ, न हाम्रो धर्म संस्कृतिको माया छ हैन, न हाम्रा संस्कारको माया छ, न हाम्रो चाहिँ वेद उपनिषद हाम्रा ग्रन्थहरूको बारेमा थाहा छ। ती बच्चाहरूसँग जब म चाहिँ क्लासमा पढाउने क्रममा 20औं 25औं 30औं विद्यार्थीहरूको माझमा, 40औं विद्यार्थीको माझमा एका दुईका एउटा दुईटा चाहिँ त्यो संस्कारवश, पूर्वजन्मको संस्कारवश केही न केही क्लिक हुन्छ, उसलाई चाहिँ हामीले भनेको कुरा रिलेट गर्छ भने अधिकांशतः विद्यार्थी दे कान्ट रिलेट विथ दिस काइन्ड अफ स्पिरिचुअल थिङ्स के। अनि त्यति बेला मलाई फिल भयो कि जरामा काम गर्न जरुरी छ। हो, जरोमा काम गर्न जरुरी छ। यो सतहमा बसेर अब मैले चाहिँ कलेज पढाएर त्यो पुरै तपाईँको चाहिँ गलत सलत कुराहरू राखेर भरिएको घडालाई सफा गर्न धेरै समय लाग्छ। म त्यसमा चाहिँ समय वेस्ट गर्न चाहन्न। म पोसिबिलिटिज भएको, सम्भावना भएको र चाहने विद्यार्थीमा काम गर्छु र मूलतः जरोमा काम गर्छु भनेर त्यसपछि मैले त्यो सब छोडेर यो प्रोग्राम सुरु गरेँ। अब यो प्रोग्रामबाट सम्भावना भएका विद्यार्थीहरू एउटा दुईटा यस्तो मेरो आफन्तका बच्चाहरू छन् जो चाहिँ मलाई बेला बेलामा कल गर्छन्। उनीहरूले मैले तपाईँको इन्टरभ्यूमा यो कुरा भनेको बुझिनँ भनेर मलाई सोध्छन्। कोही त्यस्ता बच्चाहरू छन्। अनि त्यस्ता बच्चाहरू सम्भावना भएका बच्चाहरू, तिनीहरूमा एउटा संस्कार छ, तिनीहरूमा काम गरिरहेको छु। यो प्रोग्रामबाट चाहिँ आइएम ट्राइङ टु कन्ट्रिब्युट फर द सोसाइटी। तर त्यो स्कुलमा आउने बच्चाहरू देख्दाखेरि म आई वाज रियली फेल्ट रियली ब्याड। त्यही कुरा देख्छु क्या तपाईँको बच्चा देख्दा कस्तो खुसी लाग्छ भने यस्तो राम्रो संस्कार पायो। मूलतः अर्को कुरा कि जस्तो तपाईँले अगाडि भन्नुभयो नि, कुरान पढ्ने एउटा मुस्लिमको बच्चाले सानैदेखि कुरानको बारेमा बताउन सक्छ, त्यसलाई त्यो लायक गराछ, हेरेको छ। हो, त्यो बाबुआमाले त्यो वातावरण दिए, तिनीहरूलाई घरभित्रबाट त्यो प्रेसर दिए। हाम्रो गाउँ समाजमा हाम्रो कल्चरमा के छ भने बच्चाहरूलाई चाहिँ खालि हामीले खानेकुरा र उनीहरूको इन्द्रिय तृप्तिका इच्छाहरू चाहिँ हामीले पुरा गरिरहेका छन्। भनिसके हामीले के हेर्नु, बच्चालाई खेलाउन नदिए एकछिनलाई रुन्छ। मैले देखेको के हाम्रो अहिलेको मोडर्न समयमा आमा बुवाले गर्ने बच्चाप्रतिको कन्ट्रिब्युसन भनेको के रे भन्दा लेटेस्ट मोबाइल किनिदिनु भनेको कन्ट्रिब्युसन, माया रे के। राम्रो गाडी किनिदिनु भनेको कन्ट्रिब्युसन, राम्रो चलेको बजारमा चलेको कपडा किनिदिनु चाहिँ ठुलो, मैले बच्चाको लागि ठुलो त्याग गरेँ, दुःख गरेँ, कष्ट गरेँ, अथवा एकदम मेटेरियलिस्टिक पुरा तपाईँको चाहिँ हुन्छ नि त्यस्तो खालको चाहिँ
धेरै पैसा लाग्ने स्कुलमा पढाउन पठाएँ, त्यहाँ गएर उसले चाहिँ त्यो बच्चालाई क्रिस्चियन बनाइदिन्छ कि के गराइदिन्छ थाहा छैन। त्यस्तो स्कुलमा पठाउँदाखेरि चाहिँ ठुलो काम गरेँ। तर यो भागवत गीतालाई 400 पनि पर्दैन नेपालमा। यति एउटा गीता लिएर आएर बच्चालाई पढाउन सक्दैन। जुन संस्कारमा ऊ हुर्केको छ, आफ्नो धर्मको बारेमा, आफ्नो रगतमा चाहिँ त्यो संस्कार जुन हिन्दुत्व सनातन धर्म जुन छ त्यो चाहिँ सिकाउँदैन बच्चालाई। भनिन्छ के हामीले धर्मलाई मानिन्छ तर धर्मको मानिन्न। हेर्नु न, धर्म हाम्रो धर्म हो थाहा छ, तर यो धर्मले के भनेको त हामीलाई, के सिकाहा, के गर्न भनेको छ, के नगर्न भनेको छ, त्यो हामीले गरिन्न, धर्मको मानिएन। जब धर्मलाई मानेर धर्मको मानिन्न भने, जस्तो अब नेपालको गभर्मेन्टलाई मान्ने, गभर्मेन्टले भनेको कामहरू नमान्ने के फाइदा छ? अब नेपालको गभर्मेन्टलाई मानियो, सरकार छ, विदेशमा गयो फस्यो, है सरकार छ किन हेर्नुहोस् भन्ने। सरकारले पहिले भनेको कि त्यहाँ नजा त्यो देशमा, यसरी चाहिँ अवैध तरिकाबाट तिमीहरू नजाऊ, तिमीलाई दुःख हुन्छ। सरकारले भनेको नमानेपछि दुःख पाइन्न नि। त्यो हुनाले हामीले चाहिँ धर्मलाई मान्छौँ, धर्मको मान्दैनौँ, धर्मले भनेको मान्दैनौँ। यो हाम्रो मूर्खता हो। त्यही भएर हामीले चाहिँ अब पर्सनल्ली मैले एउटा कुरा सोध्न खोजेको, यो त मेरो अलिक बढी म पनि बोल्ने कि क्या, सरी। हजुरले गीता पढिसकेपछि हजुरको व्यापारी मेटेरियलिस्टिक गर्न पैसा पनि कमाउनु पर्छ, काम पनि गर्नुपर्छ, व्यापार बिजनेस गर्नुपर्छ। तपाईँको व्यापार बिजनेसमा धार्मिक हुनाले कस्तो असर पर्यो? राम्रो पर्यो, नराम्रो पर्यो, कस्तो पर्यो? अफकोर्स बेङ्गलोरको त्यो क्याबिनमा पढेको कहानीदेखि सुन्न चाहन्छु। ओके, म चाहिँ बेङ्गलोरमा जब राम्रो एउटा त्यो कृष्ण भावना मनमा आयो, म के गर्थेँ भने अफिसमा चाहिँ मलाई घाम भएको ठिक छ। बेङ्गलोरमा चाहिँ जब मैले माला समातेँ, किताब पढ्न थालेँ, जो जुन इन्ट्रेस्ट बन्न थाल्यो नि, अफिसमा चाहिँ अलि राम्रो माहौल, मलाई वातावरण मिल्यो। भगवान्को कृपा, यसरी चाहिँ भगवान्ले कृपा गरिदिनुहुन्छ, एउटा राम्रो वातावरण मिल्यो कि भित्र, कि मलाई एउटा छुट्टै क्याबिन प्राप्त भयो। अनि म चाहिँ एउटा CRM कस्टमर रिलेसन म्यानेजमेन्टको एक्जिक्युटिभ थिएँ। अनि त्यहाँ चाहिँ कस्टमरहरू पोस्ट सेल्स, यानि फ्ल्याटहरू भिल्लाहरू सेल गरेपछि म चाहिँ आउने गर्थेँ। मैले के गर्थेँ, खाना खाएर आएपछि हातमा त्यो किताब पढ्न यति इन्ट्रेस्ट बढ्न थाल्यो कि भागवतमको किताबहरू, भगवत गीता पढेर भएपछि भागवतमको किताबहरू अफिसमा लिएर आएर खोलेर यसरी पढेर बस्ने। कस्टमर आउँथे, कस्टमर आएर हेर्थेँ क्या पढ रहे ओम प्रकाश भनेर सोधेँ भने, या वाट आर यु रिडिङ भनेर भने नि, सर आइ एम रिडिङ भागवतम भन्थेँ। मैले देखाउँथेँ भागवतम। मैले कुनै भौतिक इच्छाको लागि होइन कि देखाउनलाई होइन कि, मैले सत्य बताइरहेको थिएँ कि मैले यो भागवतमको रिडिङ। उनीहरूलाई त्यो एकदम ट्रस्ट बढ्ने रहेछ के। अनि उनीहरूले भने अरे यार यस्तो राम्रो श्रद्धावान व्यक्ति रहेछ। उसले चाहिँ मलाई धेरै प्रश्नै गर्थेन। उसले चाहिँ चाबी थमाएर जान्थ्यो कि मेरो घरको चाहिँ इन्टेरियर पनि तिमी गरिदेऊ, पेन्ट पनि तिमी कन्ट्राक्टरलाई लगाएर पेन्ट पनि गरिदेऊ, इन्टेरियर गरिदेऊ, यसलाई रेन्टमा चढाइदेऊ, बिक्री गर्न भयो बिक्री पनि गरिदेऊ। पुरै चाहिँ जिम्मेवारी। यति हाम्रो चाहिँ कति 5000 भिल्लाज थियो कि 5000 फ्ल्याट्स थियो कि त्यहाँ चाहिँ। यति ठुलो हाम्रो चिसापानी गाउँ जत्रो चाहिँ त्यो बिल्डर हो, त्यो गाउँलाई कन्सिडर गर्न मिल्छ। अपार्टमेन्ट 17 फ्लोरको यति ठुलो प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा चाहिँ एकदम मेन रोलमा चाहिँ मैले अवसर प्राप्त भएको थियो भगवान्को कृपाले। अनि मैले त्यहाँ एकदम राम्रो स्टडी गरेँ। मेरो आफ्नो समय, फुर्सदको समयलाई मैले धेरै स्टडीमा लगाएँ। तपाईँले भन्नुहुन्छ कि नेपालमा अहिले भक्तको सङ्घ छैन, शिक्षा गुरु प्राप्त छैन, के गर्न सकिन्छ? श्रील प्रभुपादजी स्वयं आध्यात्मिक गुरु हुनुहुन्छ, यो जगत गुरु हुनुहुन्छ। उहाँ जगत गुरुमा किताबको माध्यमबाट साक्षात् उपस्थित हुनुहुन्छ श्रील प्रभुपादजी। उहाँको हर एक तात्पर्य हाम्रो जीवनलाई इनफ छ जीवन परिवर्तन गर्न, सुख र शान्ति आनन्द प्राप्त गर्न। हर एक श्लोका काफी छ के भनेको। एउटा श्लोका पनि काफी छ। एउटा श्लोकाको तात्पर्यलाई पनि तपाईँ जीवनमा उतार्नु भयो भने जीवन परिवर्तन भयो। बुझ्नुभयो नि? अनि यस्तो राम्रो किताब, यस्तो पवित्र यथारूप दिव्य ज्ञान हाम्रो हातमा छ। हामीलाई वैष्णवहरूको सङ्गत छैन। कसैलाई ड्युटीको कारणले गर्दा मिलेन, कसैलाई के गर्दा मिलेन, कसैलाई भक्तै छैनन् भन्नुहुन्छ, कसैलाई के होइन। कारण खोज्ने त बहुत छन्। तपाईँ दुबई जस्तो देशमा बस्नुहुन्छ, एक किसिमले हालाकि अहिले अरबियन सब कन्टिनेन्टमा दुबई अलिकति ओपन माइन्डेड छ, तथापि अरबियन देश त हो होइन। अहिले पनि त्यहाँ गलत सलत गर्नलाई त उस्तै पऱ्यो, उनीहरूले गोली हानेर मारिदिन सक्छन् होइन। त्यो त्यस्तो कडा देशमा हरिको भक्ति वैष्णवहरूको सँग कतिको गाह्रो छ, कस्तो छ? हेर्नु कस्तो हुन्छ नि यो चिज नि। हजुरलाई गाह्रो भएको छ कामले? नै भएन, के एकदम कम्फर्टेबल छु। यो कस्तो हुनेछ नि, जहाँ जे कुरा सजिलैले प्राप्त गरिन्छ नि त्यसको भ्यालु हुँदैन मानिसलाई। जुन कुरा एकदम कठिनाइले प्राप्त हुन्छ त्यसको एकदम भ्यालु हुँदो रहेछ क्या। अब हामी सनातन धर्म नेपालमा भएर हामीलाई केही मतलब छैन। जब हामी दुबईमा एकदम कष्टपूर्वक हामीले चाहिँ एउटा भिल्लामा
अरेन्ज गरेर भक्तहरूलाई 300-400 जना भक्तहरू भेटेर साँगुरो ठाउँमा पनि प्रसादम 300-400 जनालाई प्रसादम पकाएर वितरण गरेर प्रचारको कार्य गरिन्छ। यति आनन्द आउँछ त्यो लुकी छुपी जुन भक्ति गरिन्छ नि भगवानलाई पनि प्रिय हुन्छ कि त्यो चाहिँ। जब नमिल्दैको मतलब समय नमिल्दैको अवस्थालाई जुटाएर चाहिँ हामीले चाहिँ जब भगवानको सेवा गरिन्छ त्यो जस्तो पवित्र त्यो जस्तो आनन्द केही हुँदैन। त्यही भएर भगवानले यस्तो भन्नु न कि 1 रुपियाँ चढाउने व्यक्ति र करोडपति मान्छेले चढाएको 1 करोड त्यो बराबर लेभल हुन्छ। कसरी किनभने जो मान्छेले दिनमा खाली 5 रुपियाँ कमाउँछ या 10-50 धर्म भिख मागेर कमाउँछ यसले 1 रुपियाँ पनि मन्दिरमा चढाउँछ भने त्यसको भ्यालु 1 करोड त्यो अरबौँ रुपियाँ भएको मान्छेले 1 करोड चढाउने बराबरको हुन्छ कि। भगवानले त्यो भ्यालु हेर्नुहुन्न, भावना हेर्नुहुन्छ। हामी कस्तो अवस्थामा काम गरेर कस्तो सिचुएसनमा दिनभरिको टायर्डनेस होइन यो थकान यो भागमभाग त्यसपछि साँझमा आएर भक्तहरू जम्मा भएर चाहिँ प्रसादम पकाएर अनि भक्तिको चाहिँ सत्सङ्ग गरेर कीर्तन गरेर जब त्यो गरिन्छ एकदम आनन्द आउँछ। रिस्क छ नहुने होइन, त्यो ठाउँमा रिस्क छ। अनि अलिकति बचेर पनि गर्नुपर्छ, सावधानीपूर्वक गर्नुपर्छ, कसैको निर्देशनमा रहेर गर्नुपर्छ। त्यो हुनाले त्यसरी चाहिँ हामीले कार्यक्रमहरू गर्दै आएका छौँ, गरिरहेछौँ। बिचमा कोभिडको कारण जो ड्युरेसन कोभिड सिचुएसनमा चाहिँ हामीले अनलाइन कार्यक्रमहरू गरियो र भगवानको कृपाले अहिले दुबई गभर्मेन्टले अप्रुभल दियो 500 जना भक्तहरूलाई एउटा स्कुलमा प्रोग्राम कन्टिन्यू गर्नलाई कोभिडको टाइममा। अहिले पनि अस्ति भर्खरै उनीहरूले चाहिँ एनाउन्स गरिदिए हाम्रो एउटा भक्तकै ठुलो स्कुल छ एकदमै इन्टरनेसनल स्कुल हो त्यो स्कुलमा चाहिँ मतलब गभर्मेन्टबाटै हामीले अप्रुभल पाइयो कि कार्यक्रम चलाउनको लागि 500 सम्म मात्रै भक्तहरू आउन पाउने। 500 भक्तहरू ठुलो हो नि। अब दुबई जस्तो ठाउँमा यत्रो ठुलो मन्दिरको निर्माण हुँदैछ, यति ठुलो मन्दिरको निर्माण हुँदैछ। स्वामीनारायण इस्कन सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ हिन्दू धर्मको एउटा मन्दिर बन्दैछ, यति राम्रो वातावरण बन्दैछ। तर कहिलेकाहीँ दुःख लाग्छ आफ्नो देशप्रति हेर्दाखेरि थाहा नभएर होइन नजानेर होइन त्यो एउटा अवसर प्राप्त नभएर मात्र यो देशमा यस्तो भइरहेको छ कि। त्यो भन्दा त्यो अवसर चाहिँ यहाँ सबैलाई मिलोस् पुगोस् त्यो प्रार्थना गर्छु। ओभरअल मैले चाहिँ त्यही बेङ्गलोरमा चाहिँ त्यो पढ्नाले चाहिँ मलाई भक्ति भावना मेरो बढ्दै गयो। त्यही भावनालाई चाहिँ भगवानलाई चाहिँ एउटा भक्तको बिचमा लिएर गएर मलाई चाहिँ कुनै पनि कारण रिजन जे पनि हुनसक्छ कि भगवानले व्यवस्था गर्नुहुन्छ, हाम्रो इच्छा मात्रै हुनु पऱ्यो। भगवानले चाहिँ मलाई दुबईको भक्तहरूको बिचमा लिएर गएर राखिदिनु भयो। दुबईको भक्तहरूको बिचमा रहेपछि त्यहीँ बसेर भक्ति गर्ने वातावरण सुविधाजनक वातावरण भगवानले बनाइदिनु भयो। चाहे कारण कुनै पनि बनोस्, कुनै पनि कारणले त्यहाँ म त्यो स्थितिमा पुगेँ, तर भगवानको कृपा चाहिँ हामीले यसरी बुझ्न सकिन्छ होइन। प्रकाश हजुर तपाईँले चाहिँ गीता अब लगभग धेरै पढिसक्नु भएको छ, भक्तिशास्त्रीको कोर्स पनि गर्नुभयो, बच्चाहरूलाई त्यति राम्रो संस्कार दिएर हजुरको क्लास पनि हुन्छ होइन जुमबाट। भनेपछि तपाईँको क्लासलाई यदि हाम्रो चाहिँ कार्यक्रम हेर्ने दर्शकले कसैले एटेन्ड गर्न चाहनुहुन्छ भने त्यो पोसिबल छ कि छैन? छ नि, एकदम सजिलै छ। मेरो क्लास चाहिँ डेलीको हामीले बेसिक तरिकाले हामीले सिकिरहेछौँ, यो भगवत गीताको अध्ययन गरिरहेका छौँ। मेरो क्लासमा चाहिँ नेपाल, साउदी अरब, कुवेततिर अनि दुबईका भक्तहरू धेरै चाहिँ दुबईबाट हुनुहुन्छ, केही भक्तहरू नेपालबाट हुनुहुन्छ, साउदीबाट हुनुहुन्छ, सबै विभिन्न देशबाट चाहिँ त्यहाँ त्यो क्लास अटेन्ड गर्नुहुन्छ। जुम लिङ्क चाहिँ म तपाईँलाई उपलब्ध गराउँछु। बिहान प्रकाशजीको चाहिँ फेसबुकमा चाहिँ सिधै ओम प्रकाश पङ्गेनी नै छ होइन? हजुर, ओम प्रकाश पङ्गेनी नै छ फेसबुकमा, त्यसमै नै एड गर्न पनि सक्नुहुन्छ। एड गर्न सकिन्छ। मैले चाहिँ लिङ्क हजुरलाई सेयर गरिदिन्छु, तपाईँले चाहिँ त्यो लिङ्क यहाँ तल चाहिँ सो गर्न सक्नुहुन्छ, या जुम आइडीको पासपोर्ट र अनि आइडी हामी सेयर गर्नेछौँ। सिधै मेल गर्न पनि सक्नुहुन्छ? हजुर सकिन्छ। हजुर, हामीलाई कमेन्ट गरे पनि हामी चाहिँ मेल गर्न सकिन्छ। बिहानको युएईको टाइम चाहिँ बिहान 7 बजेदेखि हाम्रो क्लास सुरु हुन्छ, शुक्रबारको दिन युएईको टाइम। नेपालको चाहिँ रेगुलर चलिरहेछ। यो हाम्रो 1.5-2 सालदेखि हाम्रो चलिरहेछ। जहिलेबाट कोरोना सुरु भयो, कोरोनाभन्दा पहिला मेरो घरभित्रै प्रोग्राम हुन्थ्यो, सबै भक्तहरूलाई घरभित्र बोलाएर हामीले फोटो देखेको छु मैले। अद्भुत छ घरभित्र घरमा नै त्यत्रो मन्दिर बनाएर राख्नु भएको छ है। मन्दिर बनाएर अर्च विग्रह ल्याएर राखेर सेवा गर्नु आफैमा ठुलो च्यालेन्ज हो भन्छन् नि। हो, किनभने भगवानलाई स्थापित गरिसकेपछि भगवानको पूर्ण रूपले सेवा हुनुपर्छ। जस्तो हामीले 3 टाइम खाना खाइन्छ, भगवानलाई 3 टाइम खिलाउनु पर्यो, भगवानको ख्याल गर्नु पर्यो, भगवानलाई सुताउनु पर्यो, उठाउनु पर्यो। बिहानमा घन्टी बजाएर अनि पहिला घन्टी बजाएर जस्तो हामीले चाहिँ झ्याप्पै उठाइन्छ नि, बाबु उठा भनिन्छ नि बच्चालाई, त्यस्तै गरी भगवानलाई डाइरेक्ट पर्दा खोल्नु हुँदैन। पहिला घन्टी बजाउने अनि त्यसपछि भगवानलाई बिस्तारै खोल्ने लाइट बालेर, त्यसपछि भगवानलाई चाहिँ प्रसादहरू अफर गर्ने, भगवानलाई श्रृङ्गार गर्ने, भगवानलाई प्रसाद अफर गर्ने, यो सबै एउटा विधिहरू छ। हामी पनि दीक्षित अहिलेसम्म भएको छैन, हामी एकदम लाइनमा छौँ। गुरु महाराजको कृपाले गर्दा हामी चाहिँ अब दीक्षा हाम्रो एकदमै हाम्रो लाइनमा छ अहिले चाहिँ त्यही
इक्जामहरू छ, अब लास्ट इक्जाम बाँकी छ, त्यसपछि चाहिँ हाम्रो दीक्षा भगवानको कृपाले गुरु महाराजको कृपाले दीक्षा प्राप्त हुन्छ। त्यसपछि बल्ल हामीले अर्चविग्रहलाई स्थापित गर्नेछौँ। अहिलेसम्म मन्दिर रेडी छ र भगवानलाई चाहिँ फोटोको रूपमा फ्रेममा चाहिँ हामीले यसरी स्थापित गरेर सेवा गरिरहेका छौँ। डाइरेक्ट अर्चविग्रहलाई ल्याइसकेका छौँ। हाम्रो दीक्षा पश्चात हामी अर्चविग्रहको सेवा गर्न सुरु गर्नेछौँ। त्यो चाहिँ हाम्रो प्रक्रिया हो। यसरी चाहिँ हामीले अलिकति सानो कोसिस मात्र गरेर तपाईँहरूको गाउँको नजरमा चाहिँ तपाईँहरूलाई लाग्यो होला कि ओम प्रकाश र परिवार धेरै भक्ति छन्, धेरै गरेछन्। वास्तवमा मैले भन्छु हामी केही पनि छैन। हाम्रो शुद्ध भक्तहरूको अगाडि त एउटा जस्ट पलाको टुसो पनि होइन, जति बेला पनि भाँचिन सक्ने त्यति कच्चा अवस्थामा छौँ हामी भनेको। हाम्रो भक्ति भावना स्ट्रङ पनि भइसकेको छ। न त म शुद्ध भइसकेको छु, न म पूर्ण रूपले भगवानप्रति। अस्ति तपाईँले पहिलो दिन मलाई भन्दा पहिलो भेट भयो नि अस्ति हाम्रो, त्यो भेटमा हजुरले भन्दै हुनुहुन्थ्यो कि हजुरको गुरु जो हुनुहुन्छ हजुर उहाँहरूलाई देखेर र दुबईमा भएका अरू शुद्ध भक्तहरूलाई देख्दाखेरि म केही पनि होइन भन्नुहुन्छ। मेरो नजरमा हजुर मैले तपाईँलाई जुन देखिरहेको छु नि, यस्तो शुद्ध भक्त मैले पनि देखेको छैन फेरि है। त्यसले गर्दा यो मेरो दृष्टि हो। तपाईँको दृष्टिमा तपाईँले अझै राम्रो चाहिँ शुद्ध भक्त देख्नु भएको छ। लौ न यो सबैले चाहिँ सुन्न सायद चाहनुहुन्छ होला। शुद्ध भक्त चाहिँ को केही चाहिँ विशेषता बताइदिनुहोस् त। कस्ता कस्ता छन् दुबईमा भएका भक्तहरू? हजुरको गुरु महाराजको कुरा, शिक्षा गुरुको कुराहरू अलिकति सुन्न मन लाग्यो। शिक्षा गुरु भन्ने बित्तिकै अब हामीलाई शिक्षा दिने गुरु उहाँहरूको चाहिँ वाट इज द्याट इन अनइमेजिनेबल क्या? हाम्रो कल्पना भन्दा बाहिरको कुरा के छ उहाँमा? म जरुर यो सेयर गर्न चाहेँ। एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। म मेरो शिक्षा गुरुबाटै म धेरै प्रभावित भएँ। कारण के छ भने उहाँ मेरो शिक्षा गुरुमा सम्पत्तिको कमी छैन है। उहाँको हाइएस्ट कम्पनीमा चाहिँ उहाँ एउटा प्रोडक्सन म्यानेजरको लेभलमा हुनुहुन्छ। उहाँको माताजी एउटा सबभन्दा बेस्ट चाहिँ एमिरेट्स फ्लाइट्सको चाहिँ उहाँ एउटा कन्ट्रोलर हुनुहुन्छ। उहाँको छोरा डक्टर हुनुहुन्छ, बुहारी डक्टर हुनुहुन्छ। उहाँलाई धन सम्पत्तिको भन्ने कुरा होइन। माता प्रभुजी एउटा लोकेसनमा छुट्टै फ्ल्याट लिनुभयो भने माताजीले एउटा लोकेसनमा छुट्टै फ्ल्याट लिनुभयो। फ्ल्याट पनि कामको कारणले गर्दा भने पनि उहाँको प्रचारको कारणले गर्दा विशेष गरी 2टा सिटी सम्हाल्नुहुन्छ उहाँहरूले प्रचारको लागि ताकि उहाँको ट्राभलिङ समय बचोस् र त्यो टाइम त्यहाँको भक्तहरूलाई स्पेन्ड गर्न पाइयोस्। उता प्रभुजीले यता माताजीले। अनि विकेन्डमा चाहिँ दुवै प्रभुजी माताजी एक ठाउँमा भएर अनि त्यहाँको ग्रुपलाई सकेसम्म एक ठाउँमा जोइन गराउने यत्रो ठुलो प्रोग्राम उहाँहरूले अर्गनाइज गर्नुभएको छ। माताजीहरूले दुबईमा यत्रो ठुलो फ्ल्याट लिएर बस्नु, जुन फ्ल्याटमा चाहिँ 200-250 मान्छे चाहिँ आरामले अटाउन सक्ने फ्ल्याट लिनुभएको छ। यत्रो फ्ल्याट एउटा मान्छेलाई के आवश्यक छ ल भन्नुहोस्? यो कुनै स्वार्थको लागि होइन, कुनै नामको लागि होइन, खाली भगवानको सेवाको लागि। उहाँको उमेर भइसक्यो र पनि जब गर्नुहुन्छ। किन गर्नुहुन्छ? त्यो सेवा गरेर त्यो पैसाले चाहिँ यहाँ भक्तको सेवा होस्, यहाँ प्रसादमको सेवा होस्, यहाँ यो फ्ल्याटको सेवा होस्, अगाडि मन्दिरहरूको सेवा होस्, अन्य यात्राहरूको सेवा होस्। मतलब यति धेरै उहाँहरू सेवा। त्यति मात्र होइन, ड्युटी गरेर आएपछि मान्छे एउटा बुढेसकाल लागिसकेपछि सबैले आराम खोज्छन्। एउटा 54-55 वर्षको प्रभुजी लागिसक्नुभयो। त्योभन्दा माथि चाहिँ अब 57 छ, सायद 57-58 हुनुभयो क्या। प्रभुजी हाम्रो रामकृष्ण दास प्रभुजी उहाँले ड्युटी गरेर आएपछि उहाँको कन्टिन्यू क्लास हुन्छ। उहाँसँग फुर्सद हुँदैन एकछिन भेट्नलाई, एकछिन कसैसँग भेट्न टाइम हुँदैन। उहाँको आफ्नो क्लास हुन्छ, अरूलाई पढाउनुहुन्छ, त्यसपछि यो क्लास फेरि त्यो क्लास। यस्तो होइन हप्तामा एक दिन, हामी हप्तामा एक दिन क्लास थाक्छौँ। हप्ता दिन पढ्नुपर्छ अनि बल्ल एउटा क्लास दिनुपर्छ। उहाँको एक क्लासपछि अर्को पछि अर्को। उहाँहरूको क्लास कस्तो छ? चिल्ड्रनको लागि सेपरेट क्लास, लेडिज क्लास सेपरेट, केवल माताजीहरूको लागि हेर्नु है। लेडिज क्लास छुट्टै, जेन्ट्स हामी यो जुन यङ स्टारहरू भनौँ या कोही प्रभुजीहरू जुन जेन्ट्सहरूको लागि छुट्टै क्लास प्रभुजीले, माताजीले लेडिजको लागि छुट्टै क्लास, बच्चाको लागि छुट्टै क्लास, फ्यामिली क्लास, बच्चाहरू जो स्टुडेन्ट क्लास सेपरेट। मतलब हर किसिमका हर लेभलका क्लासहरू उहाँले दिनुहुन्छ। यति मात्र होइन, भगवानको सेवा उस्तै, कार्यक्रमहरू उस्तै। प्रभुजी स्वयं त्यत्रो दिनभरि ड्युटी गरेर आएर रातिमा क्लास गरेर भ्याएपछि हाम्रो बिहिबारको प्रोग्राम हेर्नु है, दिनभरि सबै ड्युटी गरेर आइन्छ। बिहिबार साँझ 8:30 को क्लास सुरु हुन्थ्यो होइन, अहिले कोभिडभन्दा पहिलाको कुरो। 8:30 क्लास गरेर 11 बजेसम्म चाहिँ क्लास चल्छ, प्रसादम भइन्छ। प्रसादम भएपछि अनि भोलि बिहानको लागि 300 भक्तहरू आउँछन् एउटा भिल्लामा। त्यो प्रोग्रामको लागि प्रसादमको लागि 300 भक्तलाई सब्जी काट्नु पर्यो। एउटा टिम जान्छ कटिङ गर्न, अनि अर्को टिम आउँछ कुकिङ गर्न, अनि अर्को टिम आउँछ वितरण गर्न। यसरी चाहिँ यो कार्यमा हाम्रो जुन शिक्षा गुरु हुनुहुन्छ उहाँ स्वयं लेक्चर पनि दिनुहुन्छ, कुकिङमा पनि कटिङमा पनि हेर्नुहुन्छ, बताउनुहुन्छ, कुकिङमा पनि सामेल हुनुहुन्छ, प्रसादम वितरण गर्दा पनि हुनुहुन्छ। हामी एउटामा हुन सकिन्छ, उहाँ सबैमा हुनुहुन्छ। हेर्नु त, बुढो शरीर लिएर पनि
भनेपछि उहाँ चाहिँ अर्डिनरी मान्छे होइन कि एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ उहाँ। त्यसरी उहाँको आध्यात्मिक शरीर आध्यात्मिक जीवन हामीले चाहिँ प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। किनभने नर्मल भौतिक संसारमा रहने भौतिकतावादी मान्छेहरूलाई त्यत्रो लामो कन्टिन्यू ड्युटी गरेर त्यत्रो लामो सेवाहरू गर्न सम्भव छैन। सबै कुरालाई मिलाउन त्यसरी सेटअप गर्न सम्भव छैन। आफ्नै खालको प्रेसरहरू होला, त्यसलाई सम्हालेर आफ्नो पारिवारिक चिजहरूलाई सम्हालेर यत्रा भक्तहरूलाई सम्हाल्नु, यत्रो ठुल्ठुला प्रोग्रामहरू गर्नु सम्भव हुँदैन। उहाँ एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ। एउटा आध्यात्मिक जगतगुरु मतलब एउटा आध्यात्मिक मतलब अध्यात्म लोकबाट आएको उहाँ चाहिँ एउटा विशेष सेवक हुनुहुन्छ उहाँ। त्यही भएर जब उहाँलाई देखिन्छ हामीमा अटोमेटिक ऊर्जा आउँछ, अटोमेटिक उत्साह आउँछ। त्यो कारणले गर्दा हामी चाहिँ अगाडि बढ्न पाइरहेका छौँ। र यो मेरो सबभन्दा ठुलो सौभाग्यशाली छु म आफूलाई। मैले भने नि सम्पत्ति कमाउनु कुनै ठुलो कुरो होइन के प्राप्त हुन्छ सम्पत्ति कमाएर। मान्छेले जुन आज एउटा बाइक किन्ने सपना देख्छ, त्यसले बाइक किनेपछि कार किन्ने सपना देख्छ, कार किनेपछि अरू चिज किन्ने सपना देख्छ, ठुलो फ्ल्याट ठुलो घर। मतलब त्यो इच्छा त अनियन्त्रित छन्, मतलब तृप्तै हुँदैन कहिले पनि इच्छा त। त्योमा आनन्द छैन। आनन्द हुने भए त आज कलाकारहरू जुन अलरेडी फेमस कलाकारहरू तिनीहरू नाम पनि छ, पैसा छ, किन झुन्डेर मरिरहन्, किन विष खाइरहेछन्, किन तिनीहरूको सम्बन्ध विच्छेद भइरह होइन। यदि पैसा आएर आनन्द आउने भए, सुख आउने भए तिनीहरू सुख हुन्थ्यो होला नि। आज त्यता अरबपतिहरू बिजनेसम्यानहरू किन चाहिँ त्यति परेशानमा छन्, किन सुत्नको लागि निदको दबाई खानुपर्छ। आनन्द पैसा या धन प्राप्तिमा छैन जुन हामी खोजिरहेका छौँ। आनन्द छ त हरिनाममा, हरे कृष्ण कीर्तनमा छ, हरिनाममा मात्रै छ आनन्द। भनिन्छ नि हरे नाम एव केवलम कलौ नास्तेव गतिरन्यता। अरू कुनै उपाय नै छैन के, केवल हरिनाम बस, अरू कुनै उपाय छैन। अब अन्तिममा म लगभग हामी अन्तिमतिर आइसकेका छौँ। म एउटा मेरो जुन एक्सपिरियन्सलाई म ओभरअलमा म जस्ट प्रस्तुत गर्न चाहेँ। म के चाहन्छु नि मानिसहरूले के सिकुन् भन्ने चाहन्छु नि हाम्रो दर्शक महानुभावहरूले जीवनमा होइन सबैले आफ्नो कार्य गर्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, आफ्नो कर्तव्य गर्नुपर्छ। कर्तव्यलाई त्याग्नुपर्ने कुनै आवश्यक छैन। जसरी तपाईँले आफ्नो कर्म जुन आफ्नो कर्तव्य निभाएर पनि जुन आफ्नो तपाईँको पेसा छ या भनौँ तपाईँको जुन इच्छा छ त्यसलाई चाहिँ भगवानमा समर्पित गरिदिनु भयो। यसरी तपाईँले जसरी चाहिँ आफ्नो इन्टेलिजेन्ट आफ्नो एउटा कलाकारितालाई चाहिँ तपाईँले भगवानको सेवामा लगाउनु भएको छ, यसरी चाहिँ हामीमा भएको सम्पूर्ण कलाकारिता होस् या चाहिँ विद्या होस् या धन होस् सम्पूर्ण कार्यलाई चाहिँ भगवानको सेवामा लगाउनुपर्छ। यसरी बल्ल हाम्रो मनमा शान्ति र सुख प्राप्त हुन्छ। हामीले गलत मान्छेको सेवा गरिरहेछौँ, त्यसैले हामीलाई दुःख कष्ट मिलिरहेको छ। हेर्नु है, आज संसारमा हामीले एउटा कसैलाई प्रसन्न पार्नको लागि के गरिन्छ। 100वटा काम गर्नुभयो, 99% तपाईँले काम गर्दै आउनुभयो, कति सालदेखि तपाईँले कसैलाई सेवा गर्दै आउनुभएको छ, ऊ खुसी छ। लास्टमा गएर तपाईँले एउटा गल्ती गर्नुभयो भने उसले त्यो सम्पूर्ण राम्रो काम जति बिर्सेर त्यो एउटा कुरामा दिमागमा राखेर तपाईँलाई दुश्मन मानेर बस्छ, हो कि नै। त्यो हुनाले हामीले गलत मान्छेको सेवा गर्नाले हामी दुःखमा परिन्छ। यदि हामीले त्यही सेवा फेरि भगवान्लाई गरियो भने हामी 50, 100, करोडौँ जन्मसम्म हामीले पाप अधर्म गरेर पनि भगवान्ले हामीलाई स्वीकार्नुहुन्छ। हेर्नु न कस्तो फरक छ भगवान्को कृपा। त्यो हुनाले हामीले हाम्रो स्वधर्म भनेको हाम्रो चाहिँ आत्मा। सबभन्दा इन्ट्रेस्टिङ कुरा, हजुर, कोही मान्छेसँग तपाईँको लामो समयसम्म राम्रो थियो, हजुर, एउटा गल्तीले झगडा परिसकेपछि त्यसपछि फेरि सम्बन्ध कन्टिन्यू गर्न अलमोस्ट इम्पोसिबल हुन्छ। हजुर, तर प्रभुको अगाडि हामीले 100औं गल्ती गरेर पनि हजुर प्रभुलाई रिसाउन हालेर पनि फेरि त्यो फ्रेस कन्टिन्यू हुन सक्छ भगवानसँग इमिडिएटली। भगवान यति उहाँको प्रेम फेरि उस्तै पाउन सकिन्छ। एकदम भगवान यति कृपालु हुनुहुन्छ। हेर्नु न कति भन्नु, भगवानले भगवद्गीता 18.66 मा भन्नुभएको छ, सर्वधर्म परित्याज्य मामेकम शरणं व्रज अहम त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचुः। मतलब तिमी चाहिँ सम्पूर्ण विचारहरूलाई, सम्पूर्ण धर्महरूलाई, सम्पूर्ण कुरालाई त्यागेर मेरो शरणमा आऊ, म तिमीलाई म सम्पूर्ण पापबाट मुक्त गरिदिन्छु, तिमी नडराऊ, सिधै के नडराऊ भन्नुभएको छ। मनमना भव मद्भक्त मद्दाजिमाम नमस्कुरु। ल हेर्नु, मनमा मतलब मनमा मेरो विचार गर, मलाई मेरो स्मरण गर, मेरो भक्त बन, मलाई पूजा गर। यसो गर्नाले तिमीले मलाई प्राप्त गर्नेछौ। यति सजिलो भगवानलाई प्राप्त गर्न के चाहियो भनेको। प्रकाश, मलाई एउटा कुरा बताइदिनु न। हजुर त दुबईमा हुनुहुन्छ, तपाईँको चाहिँ मेरो भन्दा अझै बढी क्रिस्चियनसँग नै भेट हुँदो हो, हजुर, मुस्लिमसँग अझै बढी भेट हुन्छ हैन। उनीहरूले पनि आफ्ना कुरानमा भनिएका कुराहरूलाई लिएर आएर, हजुर, होइन कुरानमा त यसो भनेको छ,
ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलल्लाह हैन, मोहम्मदले भनेको जो अल्लाह हो त्यही नै चाहिँ मेरो भगवान हो, त्यही नै अल्लाह हो भन्ने कुरा उनीहरूले भन्छन् हैन। त्यो उतातिर जीसस क्राइस्टले पनि मबाट नै मुक्ति सम्भव छ भनेर भनेको एउटा लाइनहरू उनीहरूले रिपिट गरेको पाइन्छ। ओके, तपाईँ अझ विशेष गरेर दुबई जस्तो ठाउँमा जहाँ क्रिस्चियन मुस्लिमसँग बढी भेट हुन्छ उनीहरूसँग पनि यो धर्मको चाहिँ वार्ता हुने क्रममा यस्ता प्रश्नहरू तपाईँलाई अवश्य आउँछन्। गीता के अर्थमा चाहिँ सार्थक छ, सनातन धर्म के अर्थमा चाहिँ उनीहरूभन्दा अगाडि छ, सफल छ र चाहिँ मान्नुपर्ने छ? हजुर, एकदमै राम्रो प्रश्न हो र यसको सर्टमै म उत्तर दिन चाहेँ। मेरो यस्तै चर्चा हुन्छ मेरो साथीसँग। मेरो एउटा बिजनेस पार्टनर पनि छ, मेरो मतलब मेरो जस्तै कम्पनी भएको अर्को बिजनेस, उसको नाम एन्ड्रु हो। त्यो वास्तवमा त्योसँग चाहिँ पोल्यान्डको पासपोर्ट छ अनि ऊ चाहिँ क्रिस्चियन हो। उसले चाहिँ चर्चा गर्छ कि मसँग कहिलेकाहीँ, अनि अलिकति क्वेसन गर्छ, म त्यसलाई सम्झाउँछु राम्रोसँग। अहिले उसले चाहिँ एउटा योगदान पनि डोनेसन गर्यो हाम्रो बरघाट यहाँ शाखाको लागि। उसले चाहिँ 30,000 रुपियाँ नेपाली चाहिँ उसले डोनेसन पनि गरे अहिले। मैले चाहिँ उसलाई सम्झाएँ अनि मैले त्यसलाई के भन्छु भने उसले सोध्छ एन्ड्रुले मन्दिरको लागि डोनेसन गरेछ, मैले हिजै एनाउन्स गरिदिएँ अनि त्यसैमा चाहिँ हामीले अरू पनि सेवा गर्नेछौँ भनेर। अनि उसले के भन्यो भने मलाई क्वेसन गर्दाखेरि यस्तै कि उसले नि राम्रो बेस्ट भन्छ, उसले नि राम्रो भन्छ। अनि मैले भने अहिले जस्तो तपाईँले भन्नु अल्लाहले यस्तो भन्नुभयो, क्रिस्चियनले जिससले यस्तो भन्नुभयो। जिससले भन्नुभएको छ आई एम द सन अफ द फादर हैन, म सन हो। ल ठिक छ, मबाट मुक्ति भयो भने अरू भने आई एम द सन अफ गड भन्नुभएको छ। मोहम्मदले के भन्नुभएको छ, आई एम द मेसेन्जर। भगवत जहाँ पतिपति सधैँ भन्नुहुन्छ त, भगवत जहाँ भगवान्ले के भन्नुहुन्छ, म भगवान अहम सर्व के भन्नुहुन्छ भगवान्ले, मतलब अहम तम सर्व पापे नै अहम तम सर्व पापे म चाहिँ यसै मा सुचु भनेर भन्नुभएको छ। अनि भन्नुभएको छ मनमा भव मत भक्तो। अनि मतलब भगवान्ले यहाँ के भन्नुहुन्छ, म पिता हुँ, तिम्रो पिता म हुँ, मतलब सबैको पिता म हुँ, कृष्णस्य भगवान स्वयं भन्ने के पनि छैन। अनि अझै एउटा श्लोका छ मलाई अलिकति स्मरण भइरहेको छैन। मतलब भगवान्ले भगवत गीतामा के भन्नुभएको छ त, म नै पिता हुँ, सम्पूर्ण जीवहरूको म पिता हुँ। ल यो वेदको त्यो वेदको त्यो भन्नु चाहिँ यो अहिले भर्खर मैले भने सर्वस्य चाहम हृदय सन्निविष्टो मत्तम स्मृति ज्ञान मपोहनम च वेदेश्च सर्वैर रहमेव वेद्यो वेदान्त कृत्वेन विदेव चाहम। यसको आन्सर यहाँ छ, म प्रत्येक जीवको हृदयमा परमात्मा रूपमा विद्यमान छु, सबैको स्मृति विस्मृति मबाट हुन्छ, सम्पूर्ण वेदको सङ्कलनकर्ता मै हुँ, वेदबाट जान्ने योग्य मै छु, म नै वेदको सङ्कलनकर्ता हुँ। के चाहियो अब लाउनु? भगवान्ले त 15.15 भन्नुभएको छ, खोलेर हेर्नुभएको नि त भन्नुभएको छ, म नै सम्पूर्ण जीवहरू, मानिस मात्र होइन हर एक प्राणीभित्र परमात्मा रूपमा विद्यमान हुनुहुन्छ। आज यति सानो कमिला खुट्टाले हिँडिरहेछ, खाइरहेछ, उसको दिमाग छ, हामी समात्न गर्न भाग छ, कति इन्टेलिजेन्ट हो कि नि त। प्रभुपाजीले एकचोटि विचार गर्नुहुन्छ क्या, यसरी बसिराख्नु भएको छ, किराहरू चाहिँ एकदम भागामा भइरहेको के, मान्छेले आफूलाई एकदम बुद्धिमान सम्झिन्छ होइन। प्रभुपाजीले भन्छ मान्छेले के आफूलाई घमण्ड गर्छौ, यो किरा मकौडा हेरौ न, यति स्पिडमा भागिरहनु र पनि एक्सिडेन्ट हुँदैन। हेर्नु त, हाम्रो अलिकति ट्राफिक भयो भने एक्सिडेन्ट हुन्छ, ट्रेनिङ लिएर लाइसेन्स लिएर चेतनशील प्राणी भएर एक्सिडेन्ट हुन्छ। कहिले किराहरू एक आपसमा टक्राएको देख्नुभयो? फ्लाइङको सिलसिलामा के साँझमा चराहरू गुरुर उड्छन्, कस्तो मजाले सरेर जान्छन् आउँछन्, घिजिमिजी किराहरू हुन्छन् होइन। कहिले एक्सिडेन्ट भएको देख्नुभयो? कति इन्टेलिजेन्स छ तिनीहरूको होइन। यो सब भौतिक कुराहरूमा हामी आफूलाई गर्व गर्नु यो मूर्खता हो क्या। गर्व गर्नु नै छ भने यो कुरामा गर्व गर्नु कि म सनातन धर्मावलम्बी हुँ, सनातन धर्ममा मेरो जन्म भएको छ, म एउटा भक्त हुँ। सम्पूर्ण चाहिँ अरू सम्प्रदायहरूभन्दा हाम्रो सम्प्रदाय बेस्टमा मेरो बेस्ट कुलमा मेरो जन्म भएको छ, यसमा गर्व गर्नुहोस्। म भगवान्को भक्त हुँ। भगवान् एउटा हिरोलाई फिल्ममा हेर्दाखेरि, हिरोको रोल हेर्दाखेरि हिरोको साथीहरू या हिरोको अलिकति सँग भयो भने कति खुसी मान्छे। हिरो त हिरो सबै कुराबाट के मार्ने उर्ने बचाउने हिरोको साथी बन्न पाए, एउटा फिल्ममा रोलमा पाए कस्तो खुसी। त्यो होइन, रियल हिरो, जगत हिरो, हाम्रो संसारको सृष्टिकर्ता भगवान्को चाहिँ हामी भक्त बन्न पाएका छौँ। त्यसमा गर्व गर्नुहोस्। गर्वै गर्ने हो भने बाँकी चिज त सबै नाश भन्छ नि। भनेको के छ र भनेको शरीर नाश भयो सँगसँगै हाम्रो ऐश्वर्य, हाम्रो सम्पत्ति, हाम्रो सम्पूर्ण जानियो, अर्कोले आउने हो। अर्को को आउने त्यो पनि थाहा छैन। हाम्रो बच्चाहरू हाम्रो शत्रुका छोराछोरी थिए कि हाम्रा मित्रका छोराछोरी थिए कि कहाँबाट आएको हामीलाई थाहा छैन, कुन कुलबाट आएको छैन। तर हामीले उनीहरूलाई चाहिँ आफ्नो मान्ने अरे अरूलाई चाहिँ तिरस्कार गर्ने अरे, कि त्यस्तो मतलब त्यो एउटा के बुद्धिमत्ता हो होइन भनेर। सम्पूर्ण जीवहरू चाहिँ भगवान्को अंश हुन्। समान रूपले हामीले हेर्नुपर्छ, समान रूपले हामीले व्यवहार गर्नुपर्छ। हाम्रो स्वधर्म भनेको, हाम्रो चाहिँ मेन कर्तव्य भनेको भगवान्को सेवा गर्ने हो र यसैमा हामीलाई आनन्द प्राप्त हुन्छ।
र मेरो जीवनमा पनि मैले यसै गरेर अनि मेरो जीवन परिवर्तन हुनुको कारण एउटै छ कि भक्तको सङ्ग। अन्तिममा मैले एउटा थ्योरी दिन चाहेँ। शिला प्रभुपादजीले एक्चुअली यो भन्नुभएको छ, हिज डिभाइन ग्रेस एसी भक्तिवेदान्त स्वामी शिला प्रभुपादजीले, कि एउटा ट्रेन जुन चल्छ स्पिडमा, त्यो ट्रेनको यो ध्यानपूर्वक सुन्नु होला सबैले, त्यो ट्रेनको जुन बल्ब बलिरहेको हुन्छ नि ट्रेनमा, त्यो बल्बको वरिपरि भुसुना किराहरू हुन्छन् के। अब एउटा भुसुना किराले कतिसम्मको दूरी तय गर्न सक्छ, यहाँबाट ऊ त्यो रुखसम्म, या भनौँ ऊ त्यो हाम्रो घरसम्म, पहिलाको 1 नम्बर घरसम्म, त्यहाँ पनि सक्दैन, किन हावा आयो नि त्यही मर्छ, त्यही एक्सिडेन्ट हुन्छ। तर त्यो भुसुना एउटा गोरखपुरबाट बेङ्गलोर पनि पुग्न सक्छ। कसरी सम्भव छ? ट्रेन यति रफ्तारमा हिँडिरह र पनि त्यो भुसुना चाहिँ बल्बको वरिपरि घुमिरहेको हुन्छ के। त्यो बल्बको वरिपरि घुमिराख्दाखेरि त्यो ट्रेन कुदेर कहाँ पुगिसक्यो र पनि त्यो बल्बको वरिपरि घुम्दै पुग्यो। बुझ्नु भाइ? यो नै भगवत भक्तिको सङ्गतको प्रभाव हो। जब भक्तको हामी सङ्गतमा रहन्छ, सङ्गतमा वरिपरि भक्तहरूको वरिपरि रहन्छ, सङ्गतमा रहन्छ, उनीहरूको एसोसिएसन गरिन्छ, हामीलाई पत्तो पनि हुँदैन कि हामी भौतिक जगतबाट चाहिँ आध्यात्मिक जगतमा पुगिसक्यौँ। मतलब हाम्रो यो जुन दूरी छ यति सजिलै, यति आनन्दले, किन हामी त भुसुना जस्तो हो क्या। गोलोकधाम जानुको लागि त हामी त भुसुना जस्तो हो। भुसुना पनि छैनौँ हामी त, कहाँ लागेको नि। हामी यतिसम्म उड्न सकिन्न, गोलोकधाम कसरी पुग्ने, कसरी क्षमता हामीसँग। तर एउटा बल्बको आसपास घुम्नाले, त्यो ट्रेनभित्र रहनाले, त्यो वातावरण रहनाले त्यो भुसुनाहरू 100औं मिल दूरको यात्रा त्यसले सफल गर्न सक्छ। त्यस्तै गरी भक्तको सङ्गतमा हामी रह्यौँ भने विभिन्न किसिमका परिस्थिति, विभिन्न किसिमका च्यालेन्जहरूलाई सहेर पनि सजिलै कि आसान तरिकाले हामी तिनीहरूको आसपासमा रहनाले हामीलाई पत्तो पनि हुँदैन कि हामी कहाँबाट कहाँ पुगिसक्यौँ। बहुत राम्रो। अब त्यसो भए आज आध्यात्मिक संसारमा योगीहरू हुनुहुन्छ, योगीहरूले चाहिँ योगका कुरा गर्नुहुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर पतञ्जल योगमा कुरा आउँछ। योग गर्नुपर्छ, योगबाट समाधिको चाहिँ अनुभूति गर्ने भन्ने कुराहरू आउँछन्। अर्कोतिर चाहिँ ध्यान गर्ने र ध्यानबाट चाहिँ समाधिका चाहिँ फेरि कैवल्य समाधि, निर्विकल्प समाधि हैन, त्यो खालको समाधिमा जाने कुराहरू गर्छन्। विपासनाबाट बुद्धत्व प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने र इन्लाइटेन्ड हुने हैन, निर्माण प्राप्त गर्ने कुराहरू हुन्छ। अध्यात्मका यी विभिन्न ध्यानका मार्गहरू, यी विविध मार्गहरू छन्। यी मार्गमा भक्ति भन्दा पनि आफ्नै पुरुषार्थद्वारा आफूले तप गरेर, यज्ञ हवन गरेर हैन, आफ्नो सिद्धिलाई बढाएर अनि चाहिँ इन्लाइटेन हुने, आफ्नो चक्र भेदन गर्ने। हाम्रो शरीरमा चाहिँ 7वटा चक्र छन्, यी सबै चक्रहरू भेद गरेर, सहस्रार चक्रको भेद गरेर अनि हामी चाहिँ सहस्रदल कमल फुल्छ यहाँ, अनि हामी इन्लाइटेन हुन्छौँ, ब्रह्माण्डको ज्ञान हामीलाई प्राप्त हुन्छ। यो खालका इन्लाइटमेन्टका फिलोसफीहरू पनि बजारमा छन्। सबैले, बुद्धले भन्नुभएको छ के भन्छ, हाम्रो विभिन्न माध्यमहरूबाट वेद उपनिषदमा पनि कुराहरू उल्लेख छ। यी सबै मार्गहरूबाट भक्तिको मार्गमा तपाईँ हिँड्नुभएको छ हैन। भक्तिको मार्गमा नै किन? हजुर, एकदमै राम्रो मार्गहरू छन्। एकदमै राम्रो प्रश्न प्रभुजी, तपाईँले एकदम उत्कृष्ट प्रश्नहरू गरिराख्नुभएको छ। इभन दो म चाहिँ त्यस प्रश्नको सही रूपमा उत्तर दिन लायक त छैन, र पनि म गुरुको कृपाले, गुरु महाराजको कृपाले, उहाँहरूको आशीर्वादले केही उत्तर दिने प्रयास गर्दैछु। एकदमै राम्रो प्रश्न गर्नुभयो कि यो मतलब विभिन्न किसिमका माध्यमहरू छन्, भक्ति योग नै किन जरुरी छ। यही कुरा भगवानले भगवद्गीतामा अर्जुनलाई पनि सम्झाइराख्नु भएको छ कि यो भगवद्गीताको माध्यमबाट। जब अर्जुनले चाहिँ जङ्गल पस्छु युद्ध गर्दिन भनिराख्नु भएको छ, भगवानले अर्जुनलाई यही भक्ति योग किन जरुरी छ सम्झाउनु भएको छ। अध्याय 2 देखि 3 मा तपाईँले यसको पुरै एन्सर पाइन्छ हामीले चाहिँ हैन। भगवानले के भन्छ नि, हजुर अर्जुन एउटा क्षत्रिय थिए, उनी चाहिँ जङ्गल गएर बरु भिख मागेर खान्छु, यानि सन्यास ब्रह्मचारी बन्छु, योग गर्छु भनेर भनेको थिए। यदि हामी चाहिँ आफ्नो आफ्नो एउटा स्वभाव हुन्छ कि क्षत्रियमा एउटा स्वभाव हुन्छ, ब्राह्मणमा एउटा स्वभाव हुन्छ, सबैको एउटा स्वभाव। अर्जुन यदि जङ्गल पस्यो भने पनि उनको स्वभाव के हो त, क्षत्रिय हो हैन। क्षत्रियको स्वभाव कस्तो हुन्छ भने भिख माग्न गए पनि कसैले भिख दिएन भने चाहिँ तरवाल निकालेर भिख किन दिनुहोस् हैन, एउटा त उसको स्वभाव हो हैन, त्यो स्वभाव हुन्छ। त्यही भएर हर मान्छे चाहिँ, हरेक मान्छेलाई चाहिँ हरेक मान्छेको चाहिँ एउटा आफ्नो आफ्नो एउटा स्वभाव हुन्छ, त्यस अनुसारको कार्य निर्धारित हुन्छ। अब अहिले कलियुगमा आएर हामीले चाहिँ पहिलाको जस्तो चाहिँ अष्टाङ्ग योग चाहिँ अरू बुद्धि कर्मयोग यिनीहरू चाहिँ यज्ञहरू गर्न चाहिँ सम्भवै छैन। किन सम्भव छैन भने न त हामीसँग यज्ञ गर्नलाई पूर्ण सामग्री छ
न त यज्ञ गर्नको लागि विद्वान पण्डितहरू नै पाइन्छ अहिलेको स्थितिमा, न त तप गर्न सामर्थ्य छैन। अनि हाम्रो मन उमेर पनि छैन, अनि मन पनि यति चञ्चल छ कि हाम्रो एकछिन त मन चाहिँ स्थिर हुन सक्दैन भने हामी चाहिँ गएर योग गर्ने कसरी सम्भावना छ? अनि सम्पूर्ण योगहरूको निचोड एउटा लक्ष्य भनौँ के छ, लास्टमा प्राप्त गर्ने के हो त? भक्ति योग नै हो। अब यो भगवद्गीता पढेर भएपछि अन्तिममा श्रील प्रभुपादजीले भन्नुभएको छ, भगवान्ले भन्नुभएको छ, सम्पूर्ण बाटोहरू बताउनु भएको छ कि मार्गहरू बताउनु भएको छ। मैले उदाहरणसहित प्रस्तुत गर्न चाहेँ। अब हामी यहाँबाट इन्डिया जानु छ, एउटा बेङ्गलोर सिटीमा जानु छ, म बेङ्गलोर बसेर गएर मैले त्यसैको उदाहरण लिएँ। बेङ्गलोर जानु छ, बेङ्गलोरमा जाने धेरै माध्यमहरू छन्, माध्यमहरू उपलब्ध छन्। एउटा तपाईँ हिँड्दै जानुहोस् लामो समय लगाएर, अर्को साइकलमा जानुहोस्, बसमा जानुहोस्, रिजर्भ गाडीमा जानुहोस्, होइन, ट्रकमा जानुहोस्, या ट्र्याक्टरमा जानुहोस्, या चाहिँ तपाईँ ट्रेनमा जानुहोस्, या फेरि फ्लाइटमा जानुहोस्। कुन माध्यम सजिलो हो? फ्लाइटमा जानु सबैभन्दा उपयुक्त हुन्छ, होइन। हामीले चाहिँ यो भक्ति योग भनेको फ्लाइटको मार्ग रोज्यौँ, होइन। भक्ति योग भनेको यो कलियुगमा भक्ति योग भनेको सबैभन्दा सहज सरल, छिटो सरल, डाइरेक्ट। किनभने अरू माध्यमहरू भनेको अन्तिममा आएर भक्ति योग प्राप्त गर्ने हो। हामी चाहिँ डाइरेक्ट भक्ति योगमा हामी इन्ट्री भएका छौँ कि हाम्रो चाहिँ इन्ट्री भएको छ। किनभने अरू अनेक माध्यमहरू, त्यही भएर शास्त्रमा, सम्पूर्ण शास्त्रमा के भनेको छ, 98% कर्मकाण्ड बताइएको छ, लास्टमा 2% मात्र भक्ति योगको बारेमा बताइएको छ। मोही पारेपछि त्यसलाई मोही पार्नको लागि मदानीमा चाहिँ कति प्रोसेसहरू लाग्छ। दही जमाउनु पऱ्यो, दुध जमाउनु पऱ्यो, 2 दिन राख्नु पऱ्यो, घोल्नु पऱ्यो, त्यसपछि मक्खन निस्किन्छ नि। त्यो मक्खन भनेको, त्यो माखन भनेको, त्यो नौनी भनेको हाम्रो भक्ति योग हो। सिधै सजिलोले प्राप्त भइरहेको छ त। त्यो हुनाले हामीलाई अरू कुनै कार्य गर्नु आवश्यक छैन। अनि अर्को कुरा के हुन्छ भने जब हामी भन्दै हुनुहुन्छ नि कि मक्खन नै भक्ति योग हो, अर्थात् ध्यान साधनाबाट पनि अन्तिम लक्ष्य भनेको फेरि चाहिँ भक्तिमै पुगिन्छ भन्ने कुरा चाहिँ कसरी पुष्टि हुन्छ? कसरी पुष्टि गर्न सकिन्छ भने हेर्नुहोस्, अब यहाँ मानिसहरूले बिस्तारै एउटा कर्मकाण्डहरू, ध्यानबाट पनि भक्ति नभइकन नै त्यो बाटोबाट जान सक्दैन मान्छे, सक्दैन। चाहिन्छ सम्भव होइन। किनभने अब मान्छे अब ध्यानमा बसेछ, होइन, त्याग गर्यो, उसले घर परिवारलाई त्याग गरेर हिँड्यो, उसले चाहिँ कारणवश, धेरै मानिसहरूले कारणवश त्याग गरेका हुन्छन्। कुनै परिस्थितिले गर्दा कसैबाट परेशान भएर के कारणले त्याग गरेर हिँडे पनि उसले चाहिँ बाहिरी रूपमा कन्ट्रोल गर्ने कोसिस गरिरहेको हुन्छ कि म यो सबबाट दूर छु भनेर। तर भित्रको जुन इन्द्रिय तृप्ति हुन्छ नि, त्यो उसको आसक्ति चाहिँ त्यहाँ गढिरहेको हुन्छ कि त्यसले उसलाई चाहिँ सफलता प्राप्त गराउँदैन, कहिले पनि गराउँदैन। कुनै पनि मान्छे ध्यानमा गएर बसिरहेको छ, अहिलेको अवस्थामा ध्यानमा गएर बसेर उसले सफलता प्राप्त गर्न सक्दैन। उसले केही समय ध्यान गर्छ, उसलाई फल प्राप्त हुन्छ, उसको अर्को जन्म हुन्छ, अर्को जन्ममा वैष्णवको घरमा जन्म हुन्छ। किनभने यो जन्ममा अलिकति भगवानको सेवामा उसले आफ्नो समय लगायो, अलिकति ध्यान गर्यो, सफल त हुन सकेन, एटलिस्ट केही समय ध्यान लगायो, केही समय गृह त्याग गर्यो, उसलाई अर्को जन्म वैष्णवको घरमा जन्म हुन्छ। अनि एउटा भक्ति मार्ग सुरु हुन्छ। ल हेर्नु, कनेक्सन भयो कि भएन? अनि हामीले कहिले पनि साधु सन्यासीहरूले जति बेला पनि त्याग भन्ने बित्तिकै के सोच्नुहुन्छ भने जुन अष्टाङ्ग योग, कर्मयोग, होइन, अनि बुद्धि ज्ञान योग, यी जुन योगका माध्यम छन्, यिनीहरूमा के हुन्छ भने कुनै पनि भौतिक क्रियाकलापहरू, जुन भौतिक एक्टिभिटीहरूको त्यसको चाहिँ परिणामलाई त्याग गर्नुलाई त्याग भन्छन्, सन्यासी भन्छन्। भने बुद्धि योगमा चाहिँ के भनिन्छ भने भक्तहरूले चाहिँ के भनिन्छ भने कुनै पनि कार्यहरू गरिन्छ, कुनै पनि कर्महरू गरिन्छ, निष्काम कर्महरू गरिन्छ, त्यो कर्मको फललाई त्याग गर्नुहुन्छ उहाँहरूले, मतलब भगवान्लाई चढाउनुहुन्छ। कुरो बुझ्नुभयो? अरूहरूले जस्तो फर इक्जाम्पल अरूहरूले चाहिँ आफ्नो भएको सम्पत्तिहरू त्यागे, म त त्यागी भन्छन्। भक्तहरूले त्यो गर्नु, आफूले भएको सम्पत्तिलाई भगवान्को सेवामा लगाउनुहुन्छ, अनि त्यो सेवाबाट प्राप्त भएको फललाई नि भगवान्लाई चढाउनुहुन्छ। मलाई चाहिएन के, त्यो हो वास्तवमा त्याग भनेको। त्यो हुनाले भक्ति योगमा आइपुग्नुपर्छ अन्तिममा जुन बाटो घुमे पनि। भनेपछि किन घुमाउरो बाटो हिँड्ने, किन कष्टकार बाटो हिँड्ने? इन्द्रिय यति चञ्चल छन्, यो इन्द्रियलाई कन्ट्रोल गर्न सम्भव छैन यो कलियुगमा हामीले यति सजिलै। यसलाई चाहिँ हामीले सरलतापूर्वक सम्पूर्ण कार्यहरू गरेर ती कार्यहरूलाई भगवान्को सेवामा लगाउँदा भक्ति योग भइहाल्यो। एकदम सजिलो हो भक्ति योग भनेको, होइन। त्यो हुनाले यसमा अर्जुनले चाहिँ, भगवान्ले चाहिँ यसमा चाहिँ 2 अध्यायदेखि 3 अध्यायसम्म चाहिँ यसलाई चाहिँ सम्पूर्ण रूपमा बताउनु। पहिला अष्टाङ्ग योगको बारेमा बताउनु भयो, तिमी आत्मा हो, शरीर होइनौ, मतलब अर्जुन जुन लड्नमा उहाँ दुविधा गरिराख्नु भएको थियो त्यो बारेमा बताउनु भयो। फेरि त्यसपछि अगाडि गएर चाहिँ यो ज्ञान योगको बारेमा बताउनु भयो कि मान्छेहरू, बुद्धिमानी मानिसहरूले कसरी चाहिँ अष्टाङ्ग योग गर्न यताउता गर्न लागिरहेछन् र समय बर्बाद गरिरहेछन्, त्यसको परिणाम के हो त्यो बताउनु भयो। त्यसपछि चाहिँ भक्ति योगको बारेमा बताउनु भयो। भक्ति योग सबभन्दा सरल छ, किनभने हामीलाई चाहिँ अहिलेको अवस्थामा भनेको हामीले आफ्नो जीवनको उद्धार गर्नको लागि, लक्ष्य प्राप्त गर्नको लागि कुनै पनि अरू माध्यम सम्भव छैन। अहिलेको सम्भव भनेको सरल रूपमा आफ्नो घरमा भएको यो
भगवत गीता यथारूपको चाहिँ अध्ययन गर्ने, हरे कृष्ण महामन्त्र जप्ने, भक्तहरूको सङ्गतमा रहने, भगवानको सेवा गर्ने, आफ्नो कर्मकाण्ड जुन रेगुलर छन्, जुन कर्म गर्दै आएका छन्, जुन पारिवारिक कर्तव्यहरू त्यो पनि कन्टिन्यू राख्ने। हामी चाहिँ आफ्नो कर्तव्यबाट विमुख हुनु भएन के भनेर भगवानले भन्नुभएको छ। त्यो हुनाले भक्ति योगको चाहिँ अब यसको विश्लेषण गर्नलाई अझै धेरै लामो एउटा एकदमै ठुलो टपिक हो। यो त अरू योगभन्दा भक्ति योग किन इम्पोर्टेन्ट छ भने यो एउटा ठुलै टपिक हो। यसको लागि चाहिँ छुट्टै चाहिँ एउटा विशेष कला क्लास जो हुन्छ त्यसको लागि चाहिँ म हाम्रो दर्शक महानुभावहरूले सम्पूर्णलाई चाहिँ आग्रह गर्न चाहन्छु कि यदि तपाईँहरू चाहिँ अलिकति पनि केही कुरा हामी अब केही जानेर होइन, तपाईँहरू र हामीहरू मिलेर एउटा कार्यक्रम जुन चलाइरहेका छौँ, जुन बिहानको प्रोग्राम छ, हामी सबैजना मिलेर एकअर्काको सहयोगमा चाहिँ यो भगवत गीता यथारूपलाई चाहिँ बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई म आग्रह गर्दछु, आमन्त्रित गर्दछु कि तपाईँहरू पनि यस कार्यक्रममा जोइन हुनुहोस्, बिहानको कार्यक्रममा जोइन हुनुहोस्, जसको माध्यमबाट हामीले चाहिँ बिस्तारै आफ्नो घर परिवारमा रहेर आफ्नो सम्पूर्ण कार्यहरू गरेर बिस्तारै चाहिँ हामीले चाहिँ आफ्नो आत्मा साक्षात्कार गर्न सकिन्छ। किनभने अहिलेको अवस्थामा चाहिँ अरू कुनै माध्यम चाहिँ मैले होइन, शास्त्रले भनेको छ सम्भवै छैन क्या, कुनै पनि माध्यम सम्भव छैन। अनि जसले चाहिँ घर परिवारमा परिस्थितिको कारणले गर्दाखेरि जसले सन्यास धारण गरेर वेशभूषा बदलेर हिँडेको नि उसले चाहिँ आफ्नो आत्मा साक्षात्कार नभइकन, भित्रबाट जड मजबुत नभइकन जब बाहिरी रूपले ऊ वेशभूषाले मात्रै सन्यासी या जोगी भनेर हिँडिरहेको छ, त्यस्तो व्यक्तिलाई गर्दाखेरि आज समाजमा चाहिँ जोगीप्रति सन्यासीप्रति विश्वास हट्दै गएको छ। किनभने उनीहरूको इन्द्रिय तृप्तिको लागि उनीहरूले चाहिँ एकछिन कन्ट्रोल गर्न सक्दैन। अनि आजको ढोङ्गी बाबाहरू होइन, कति बाबाहरू हेर्नु किन त्यस्तो भइरहेको छन्, केसमा किन परिरहेको छन्, किनभने उनीहरूको आत्मा साक्षात्कार भएन। बाहिरको इज्जत हाउभाउ होइन, मान सम्मानले उनीहरू फुल्लिए। अनि त्यसपछि उनीहरूको भित्री हृदयमा चाहिँ भोग गर्ने इच्छा अझै पनि छ। त्यो भोग गर्ने इच्छाले गर्दाखेरि, किनभने त्यो साफ भएको छैन नि त, त्यो भोग गर्ने इच्छाले गर्दा उनीहरू चाहिँ पतित हुन पुगिरहेका छन् कि। अनि त्यसको कारणले गर्दा गाउँ समाजमा चाहिँ एउटा साधु सन्तहरूप्रति चाहिँ विश्वास हट्दै गएको छ। त्यो हुनाले अब तपाईँको अब हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइपुगेका छौँ। लगभग तपाईँ चाहिँ जीवनको लामो समय दुबईमा बिताइसक्नु भयो, अझै केही समय बिताउने प्लान होला, तर पछि गएर चाहिँ नेपालमा पनि आज यही क्षेत्रमा नै मन्दिरहरू पनि बनाउने, यहीँ आएर धर्मको सेवा गर्ने भन्ने पनि भाव मनमा रहेछ। त्यही भावले गर्दाखेरि यहाँ पनि जुन मन्दिर बन्दैछ त्यसको लागि पनि तपाईँले आर्थिक रूपमा सहयोग पनि गरिरहनु भएको छ। अब तपाईँको फ्युचर प्लान चाहिँ के छ? कहिले नेपाल फर्किने अथवा नेपालमा आएर भक्तिको प्रचार गर्ने सोचमा हुनुहुन्छ कि उतै बसेर उतै भक्तिको प्रचार गर्ने हो कि भारत जाने हो कि? हजुर होइन, मेरो विचार यही छ कि मलाई चाहिँ अब भगवानले एउटा बेस बनाइदिनु भएको छ भक्तिको माहौल गर्नको लागि। एउटा जुन बिजनेस मलाई मिलाउनु भएको छ त्यो भगवानको कृपा हो। भगवानको कृपाले भगवानको प्लानिङमा चाहिँ उहाँको योजना अनुसार भनिन्छ नि, एउटा पत्ता पनि भगवानको इच्छा बिना हल्लिँदैन के होइन। हाम्रो इच्छामा डिपेन्ड गर्छ, हामीले राम्रो काम गर्ने इच्छा गर्नु पऱ्यो, भगवानले चाहिँ त्यो पुरा गर्नुहुन्छ। मेरो इच्छा भनेको यही हो कि अब अहिले चाहिँ एकछिन केही समय चाहिँ मलाई उतै बिजनेस सम्हाल्नु पर्ने हुन्छ, बालबच्चाहरूको कर्तव्य पुरा गर्नुहुन्छ र साथमा हामीले चाहिँ आफ्नो प्र्याक्टिस गरिरहेको छु, आफ्नो साधना आफ्नोलाई बनाउने प्रयास गरिरहेको छु कि भोलि बिहान यो समाजमा आएर यो ठाउँमा जब आइन्छ आफूले केही योगदान दिन सकियोस्। किनभने अहिलेको अवस्था भनेको हामी एकदम कच्चा छौँ, परिपक्व भइसकेका छैनौँ, एकदमै कच्चा अवस्थामा रहेको हुनाले यो भक्तिलाई चाहिँ स्ट्रङ गराउने एउटा प्र्याक्टिस हामी गरिरहेका छौँ त्यो ठाउँमा बसेर भक्तहरूको सङ्गतमा रहेर, ताकि हामी यो ठाउँमा आउँदाखेरि हामी यो ठाउँका जस्तो बन्ने होइन कि हामीले यो ठाउँको मान्छेलाई आफू जस्तो बनाउने। एउटा रोचक कुरा के छ भने दुबईमा बस्ने केही मेरा आफ्ना नजिकका साथीहरू हुनुहुन्छ, विभिन्न मान्छेहरू छन् र उनीहरू त्यहाँ दुबईमै पनि कुलतमा लाग्ने, दुबईमा पनि तपाईँको चाहिँ विभिन्न खालका चाहिँ दुर्व्यसनहरू सिक्ने परिवेशमा तपाईँ चाहिँ त्यहाँ गएर झन् शुद्ध भक्त भएर फर्किने जुन एउटा माहौल बन्यो, प्रभुलाई चाहिँ धन्यवाद छ कि यस्तो माहौल तपाईँको लागि प्रभुले सृजना गर्नु होइन। त्यो चाहिँ धेरै ठुलो कुरा हो। यो कार्यक्रममा आज यसरी सत्सङ्ग गरिरहँदा म धेरै भावुक पनि भइरहेको छु, धेरै खुसी पनि भइरहेको छु। प्रभुको कृपाले मसँग सँगसँगै हुर्किएको मेरो एउटा साथी आज आएर चाहिँ यो खालको अवस्थामा पुगेर यसरी चाहिँ भक्त भएर यसरी आज यही कार्यक्रममा फेरि संवाद गर्ने चाहिँ अवसर जुट्यो। त्यसको लागि पनि म एकदमै थ्याङ्कफुल छु। तपाईँको भक्तिको यात्रा सफल होस्।
माताजीको र बच्चाहरूको पनि भक्तिको बाटो अझै प्रशस्त भएर जाओस् र तपाईँहरूबाट चाहिँ धेरै भक्तहरू इन्स्पायर भइसक्नु भएको छ, अझै हुनुहुनेछ र नेपालमा आएर पनि तपाईँहरूले गर्ने काममा मेरो पनि पूर्ण सहयोग हुन्छ। जरुर हाम्रो क्षेत्र हो, हाम्रो ठाउँमा जहाँ गरे पनि केही न केही अर्थपूर्ण, केही न केही मिनिङफुल गर्नुपर्नेछ। तपाईँहरूलाई चाहिँ नेपाल पनि आउने चाहिँ अब छिटै माहौल बनोस् र चाहिँ के भन्छ तपाईँहरूको भक्तिको जुन म प्रिपेयर भएँ भन्ने एउटा खालको अनुभूति पनि होस् र त्यो एउटा जुन प्रिपरेसन जुन छ त्यो प्रिपरेसन अझै राम्रो, अझै तीक्ष्णता पनि आओस्। मेरो शुभकामना शुभेच्छा पनि छ। हाम्रो कार्यक्रममा यसरी आएर यत्रो लामो समय यसरी चाहिँ मैले संवाद गरेको थिइनँ, यति लामो संवाद, यसरी चाहिँ यति मिठो चाहिँ संवाद भएको थिएन। सुटिङ गर्ने भाइसँग पनि बिचमा हामीले ग्यापमा एकछिन ब्रेक गरेर कुरा गर्दाखेरि उसले पनि मैले खिचेका मध्ये आजको कार्यक्रम एकदम उत्कृष्ट भन्दै थियो विशाल भाइले। उसलाई पनि त्यस्तो फिल भयो, मलाई पनि त्यो फिल भयो र हाम्रो आफ्नै घरमा, आफ्नै घरको आँगनमा, खेतमा बसेर कुरा गर्ने यो अवसर मिलेको छ। थ्याङ्क यू भेरी मच फर कमिङ। एकदमै खुसी लाग्यो प्रकाश। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी यो जुन कार्यक्रम तपाईँले बार बार मैले भनिरहेको छु, जुन कार्यक्रम चलाइराख्नु छ, तपाईँले एकदम भगवानको डाइरेक्ट सेवामा लागिराख्नु भएको छ र यो कार्यक्रम मेरो लागि यस्तो प्रकारको कार्यक्रम पहिलो नै हो। मैले योभन्दा पहिला कतै पनि इन्टरभ्यू या भनौँ कि एउटा क्यामेराको अगाडि हामीले कुनै पनि यस्तो कार्यक्रम मैले गरेको छैन र मनमा धेरै इच्छाहरू छ बताउने, तर पनि एउटा पता नै त्यो कारण कहाँबाट कता कता गइपुग्यो, मतलब जान्छ कारणवश मैले चाहिँ त्यो शब्दहरू, त्यो ज्ञानहरू, आफूले सिकेका ज्ञानहरू निस्किन सकेनन्। अन्तिममा के भन्न चाहन्छु नि, मैले आजको दिनमा यो कार्यक्रममा मैले जे जति भने, यदि मबाट कुनै पनि गल्ती या गलत शब्दहरू निस्किएका छन् भने, मबाट कुनै शब्दहरू निस्किए जसले चाहिँ कसैको मनमा चाहिँ ठेस पुर्यायो या भनौँ कुनै गलत शब्दहरू निस्केछ भने त्यो मेरो कमजोरी हो। त्यो हाम्रो दिव्य ज्ञान इस्कनको कमजोरी होइन कि त्यो मेरो कमजोरी हो। मेरो कमजोरीको कारणले गर्दा मैले कुनै गलत शब्दहरू बोलेँ भने म माफी चाहन्छु। र यदि कुनै पनि तपाईँहरूलाई चाहिँ कुनै पनि शब्द तपाईँहरूलाई राम्रो लाग्यो भने या कुनै मैले बताएको कुराहरूमा चाहिँ तपाईँहरूलाई मनमा एकदम सुकुन मिल्यो, शान्ति मिल्यो भने त्यो सबै ज्ञान चाहिँ गुरु महाराजको कृपा हो, मेरो शिक्षा गुरुको कृपा हो, भगवानको कृपा हो, श्रील प्रभुपादको कृपा हो। उहाँहरूबाट सिकेर, किनभने म त एउटा अज्ञानी हो होइन, म त जानेर बोलेको होइन, मैले जे जति बोलेँ सबै यो भगवद्गीता यथारूपको ज्ञानबाट मैले बोलेको छु। किनभने यो मैले आर्जित गरेको ज्ञान त होइन। जे जति मैले बोलेँ, जे जति मबाट निस्क्यो, यो सबै भगवानको कृपा र भक्तहरूबाट सुनेर, किताबबाट पढेर अनि बल्ल मैले तपाईँहरू समक्ष प्रस्तुत गर्न सकेँ जे जति मैले बोलेँ। त्यो हुनाले मबाट गल्ती भएको कुराहरूलाई माफी दिनुहोस् र मबाट राम्रो कुराहरू निस्केको सबै द क्रेडिट्स गोज टु माई गुरु महाराज एन्ड माई शिक्षा गुरु है त। त्यो हुनाले यति भन्दै मेरो पनि दुई शब्द अब हिँडुङ्गाउँछु। तपाईँलाई विशेष धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रमहरू तपाईँले चाहिँ कन्टिन्यू गरिराख्नु होला र हामी पनि छिट्टै नै वैदेशिक यात्राबाट चाहिँ छुटकारा लिएर नेपालमा आएर यो कार्यक्रमलाई चाहिँ नेपालमा चाहिँ एकदम प्रचार प्रसार गर्ने कार्यमा हामी लाग्नेछौँ। यही हाम्रो उद्देश्य रहनेछ। हाम्रो परिवारको उद्देश्य हामी चाहिँ त्यही प्रिपरेसनमा लागिरहेका छौँ कि कसरी चाहिँ भोलिको दिनमा नेपालमा गएर हामीले चाहिँ भगवानको र भगवानका भक्तहरूको सेवा गर्न सकिन्छ भन्नेमा हामी जुटिरहेका छौँ। जब हामीलाई उतातिरबाट भगवानले जब निर्देशन दिनुहुन्छ, जब हामीलाई सेवाको लागि यहाँ तयार गर्नुहुन्छ, हामी जरुर यहाँ आएर फेरि हामी सेवामा लाग्नेछौँ। तबसम्म आफू पनि एउटा स्ट्रङ बन्नु पऱ्यो भित्रबाट होइन। र त्यो यस्तो कार्यक्रम चलाइदिनु भएकोमा अनि आजको आमन्त्रणको लागि, निमन्त्रणको लागि धेरै धेरै धन्यवाद र भक्तहरूलाई पनि शुभकामना दिन चाहन्छु। तपाईँहरू पनि आफ्नो समय बर्बाद नगरिकन यो भगवद्गीता यथारूप आजै तपाईँहरूले किनेर लिएर आउनुहोस् र माला पनि तपाईँले जे जस्तो खानुहुन्छ केही त्याग्नु पर्दैन। 4 नियमको पालना गर्नु केही कष्ट छैन, केही दुःख छैन। हजुरहरूले माला लिएर आउनुहोस्, निमको माला लिएर आउनुहोस्, किताब लिएर आउनुहोस्। किनभने यो किताब पढिन्छ नि, यो भनेको त्यो हामीले चाकुलाई जुन धार लगाइन्छ नि त्यस्तो धार सार्प गर्ने कुरा हो कि यो चाहिँ। यो किताब पढ्नाले हाम्रो माइन्ड चाहिँ यति सार्पनेस हुन्छ, यति बुद्धि चनाखो हुन्छ, यति तिखो हुन्छ कि हामीले चाहिँ अनि बल्ल अनि हाम्रो हृदय शुद्ध हुन्छ अनि बल्ल हामीले भगवानलाई हाम्रो हृदयमा बास गराउन सकिन्छ। जब भगवानप्रति हाम्रो प्रेम उत्पन्न हुन्छ अनि बल्ल हामी भगवानको कार्यमा सजिलै लाग्न सकिन्छ अनि अरू कुराहरूलाई त्याग्न सकिन्छ। भगवानप्रति प्रेम कहिले उत्पन्न हुन्छ? जब हामीले भगवानको विषयमा जानिन्छ। जस्तो एउटा प्रेमी प्रेमिका होइन कसरी आफ्नो जन्मदिने बाबुआमालाई छोडेर भागेर जान्छन् त, किनभने उसले उसलाई मन पराउँछन्, उसको बारेमा जान्छन् होइन, धेरै कुराहरू बुझ्छ नि कि उसको बानी आनी बानी, उसको क्षमता, उसको ट्यालेन्ट, सब कुरा, उसको रूप रङ सब जानेर नै उसलाई चाहिँ आफ्नो परिवारहरूलाई त्यागेर उसँग जान्छ। त्यस्तै भगवानप्रति आसक्त हुनलाई भगवानको बारेमा जान्न जरुरी छ। र भगवानको बारेमा जान्ने कसरी त भगवद्गीता पढेर, भगवानको ज्ञान, भक्तहरूको सङ्गतमा रहेर, भगवानको नाम जपेर अनि बल्ल भगवानको
भगवानप्रति प्रेम उत्पन्न हुन्छ। भगवानप्रति प्रेम उत्पन्न भएपछि हामी सजिलै अरू चिजहरूलाई त्यागेर चाहिँ भगवानको सेवामा लागिन्छ र त्यो उत्कृष्ट लाग्छ र उत्कृष्ट छ पनि। त्यही भएर सबैलाई म आजै भन्छु, आजै यो भगवद्गीता यथारूप, अरू किताब नकिन्नु होला, किनभने भगवद्गीता विभिन्न किसिमका मानिसहरूले चाहिँ आफ्नो मनोभावले लेखेर चाहिँ त्यसमा विष हालेको जस्तो, एउटा दुधमा चाहिँ सर्पले जुठो हालेपछि त्यो दुध पनि विष बन्छ। त्यस्तै भगवद्गीता जस्तो दिव्य ग्रन्थमा मान्छेले आफ्नो शब्दहरू मिसाएर त्यसलाई चाहिँ दूषित पारेका छन्। त्यही भएर केवल यो भगवद्गीता यथारूप लेखेको श्रील प्रभुपादजी, हिज डिभाइन ग्रेस एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा लिखित यो किताब मात्रै पढ्नु होला। यो किताब रोज डेली पढ्नु होला र माला एकदम प्रतिदिन चाहिँ तपाईँहरूले मालाको जप गर्नुहोस्। एटलिस्ट 8 राउन्डबाट सुरु गर्नुहोस् आजैबाट। अनि त्यसपछि भक्तहरूको सङ्गमा रहने कोसिस गर्नु। मिडियाहरूमा पनि तपाईँहरूले चाहिँ युट्युबहरूमा चाहिँ एउटा इस्कनको डिभोटीहरूको लेक्चर सुन्नुहोस्। यसरी चाहिँ हाम्रो आत्मा साक्षात्कार सजिलै गर्न सकिन्छ र हाम्रो जीवनलाई सुख सम्पन्न बनाउन सकिन्छ हैन। यति भन्दै म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यति कुरा गरिसकेपछि चाहिँ माला जप्नु पनि भनिदिइहाल्नु भयो। हजुर, अब माला कसरी जप्ने पनि भनिदिनुहोस् त। माला जप्नको लागि हामीले चाहिँ अब यो माला, यो चाहिँ मेरो तुलसीको माला हो। तपाईँहरूले चाहिँ निमको माला पनि लिन सक्नुहुन्छ हैन। यसमा चाहिँ 108 बिट्स छन् हैन, दानाहरू छन्। अब हामीले सुरुको यो जुन मेन माला छ, यो चाहिँ यसमा चाहिँ हामीले चैतन्य महाप्रभुको चाहिँ जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधार श्री वासुदेव गौर भक्तवृन्द भनेपछि 3 चोटि यो महामन्त्र जपेर त्यसपछि चाहिँ यहाँबाट हामीले चाहिँ यो औँला चोरी औँलाले नछुने हैन। यो औँलाले यसरी पनि सार्न सकियो एउटा एउटा गरेर, नभए यसरी पनि समात्न सकियो। कसैले यसरी समात्न सजिलो हुन्छ, चोरी औँलाले छुनु भएन। अनि हरे एउटा माला समात्ने यसरी हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यसरी चाहिँ हरे कृष्ण महामन्त्र चाहिँ हामीले एउटा एउटा गरेर सार्ने। यो चाहिँ नर्मली इट टेक्स लाइक 10 to 15 मिनट्स नर्मल फर्स्ट टाइममा। यो राउन्ड पुरा सकेर जब यहाँ आइन्छ, हजुर, यहाँ लास्टमा एन्डमा आएपछि फेरि जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द फेरि यो 1 राउन्ड भएपछि फेरि अर्को राउन्डबाट अर्को साइडबाट फर्किने। हजुर, अर्को साइडबाट फर्केर फेरि त्यही रूपमा त्यही क्रममा चाहिँ हामीले माला जप गर्नुपर्छ। बुझ्नुभयो नि हैन कि यताबाट चाहिँ सुमेरुबाट सुरु गरेर जब यता यहाँ आएर यहाँ पुगिन्छ, यहाँ पुगिसकेपछि सुमेरुलाई ननाग्ने अनि फेरि वापस जाने, फेरि बरु मालालाई घुमाएर फेरि सुमेरुतिरबाट फेरि वापस जाने, पछाडि जाने। यति गरेपछि हाम्रो मालाको जुन यो कार्यक्रम छ यो भनेको के हो? वायरलेस कन्ट्याक्ट। अब अहिलेको जमाना वायरलेसको जमाना छ हैन। अब भगवानसँग कनेक्ट हुने के छ उपाय? अब यज्ञ पूजाहरू सम्भव छैन नि त। वायरलेस कन्ट्याक्ट यो हरे कृष्ण महामन्त्र भनेको भगवानसँग डाइरेक्ट वायरलेस कनेक्सन। तपाईँले महामन्त्र जप्नुहोस्, वायरलेस कनेक्टेड हुनु भगवानसँग। हुनाले यति अन द्याट नोट थ्याङ्क यू भेरी मच फर बिङ विथ अस। यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुट गरेर सहयोग गर्ने विशाल भाइलाई पनि आभार व्यक्त गर्दै प्रकाशजी थ्याङ्क यू भेरी मच फर योर टाइम। हरे कृष्ण, अस्ट्रेलियन अनर, थ्याङ्क यू भेरी मच। जय श्रील प्रभुपाद जी की जय, गुरुदेव की जय। हुन्छ त आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। हरे कृष्ण। वंशकल्पतरुपेक्ष कृपा सिन्धु व्यवच पतितनां पावने वैष्णवे नमो नमः। अनन्तकोटि वैष्णव जय निताय गौर प्रेम जय बोल। हरे हरि बोल। धन्यवाद। हरे कृष्ण। The Secrets of Life with Subhas Agam.